सबैलाई नमस्कार। यो त्रिभुजीय शिक्षा चिन्तनको हामी 16औं श्रृङ्खलामा आज आइपुगेका छौँ। 16औं श्रृङ्खलामा आइपुग्दा हामीले यो बालबालिकाहरूको सिकाइ प्रक्रियाबारे धेरै श्रृङ्खलाहरूमा चर्चा गऱ्यौँ र साना बालबालिकाहरू, गर्भस्थ शिशुदेखि लिएर साना बालबालिकाहरू, उमेरका बालबालिकाहरू युवावस्थामा प्रवेशसम्मको अवस्थामा पुगेर हामीले चाहिँ शिक्षालाई थोरै यो जीवन उपयोगी शिक्षाको सन्दर्भ जोड्यौँ र त्यसको पनि 3-4वटा श्रृङ्खलामा हामीले विभिन्न कोणबाट त्यसलाई केलायौँ। पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेर लागू गरेको अहिलेको पाठ्यक्रमको बारेमा पनि हामीले विहङ्गम चर्चा गऱ्यौँ र त्यसका विविध कोणहरूमा त्यो पाठ्यक्रम तर्जुमा गर्ने विमलजीदेखि लिएर त्यसको पाठ्यपुस्तक लेखनमा संलग्न हरिजीसम्म आइपुग्दाखेरि उहाँहरूले भनेका कुराहरू, हामीले यहाँ छलफल गरेका विषयहरूलाई हामीले यो युट्युबमा पनि राखेका छौँ, फेसबुक लाइभमा पनि यहाँहरूले हाम्रो फेसबुक पेजमा हेर्न सक्नुहुनेछ। त्रिभुजीय शिक्षा भन्ने हाम्रो फेसबुक पेज छ, त्यसमा हेर्न सकिनेछ। अब आजको श्रृङ्खला चाहिँ हामीले अलिकति चिन्तन, साँच्चैको चिन्तन गर्ने श्रृङ्खलाको रूपमा र अहिलेसम्म हामीले यो 15वटा श्रृङ्खलामा जे जति कुराहरू गऱ्यौँ ती कुराहरूलाई थोरै कन्क्लुडिङ सेसनको रूपमा पनि यो सेसनलाई लिन सकिन्छ। त्यसैले मैले चाहिँ यो रमाकान्त सरले अस्ति कुरा उठाइसकेपछि यसलाई कसरी अगाडि बढाउने होला त भनेर थोरै सरलाई मैले टिप्पणी पनि पठाएको थिएँ। अनि उहाँले चाहिँ 6वटा प्रश्नहरूमध्ये 3वटा प्रश्न एकदमै संक्षिप्त उत्तर आउने खालका छन्। त्यसमा सिमिलर पनि होला, त्यो टाल्स्टायको कथा यहाँहरूले सबैले पढ्नु भएको पनि होला। त्यो कथा यदि पढ्नु भएको छ भने त्यो प्रश्नको उत्तरबाट सुरु गरौँ भन्ने हाम्रो सल्लाह भएको छ। त्यो त्रिभुजीय शिक्षा चिन्तनको जुन हाम्रो ग्रुप छ, मेसेन्जर ग्रुप, त्यो ग्रुपमा यी प्रश्नहरू छन्, यहाँहरूले हेर्नु भइसक्यो होला भन्ने हामीले आश गरेका छौँ। त्यस पछाडि दोस्रो पार्टका 3वटा प्रश्नहरू चाहिँ वास्तवमा यो सिकाइसँग सम्बन्धित, मान्छेको सिकाइसँग सम्बन्धित बढी चाहिँ सरोकार राख्छन्। त्यसैले त्यसको बारेमा चाहिँ अलिकति विस्तृत चर्चा गर्ने। पहिलो चरणमा चाहिँ 5 जना सहभागीहरूबाट हामीले चाहिँ यो उत्तर लिउँ भन्ने रमाकान्त सरले सुरुमै भनिसक्नु। त्यसैले सम्पूर्ण सहभागी मित्रहरूलाई हामी हार्दिक स्वागत गर्छौँ यो श्रृङ्खलामा र यो बडा दसैँको यो अवसरमा यहाँहरू सबैलाई शुभकामना साथ यो श्रृङ्खलामा स्वागत गर्दै म विषयवस्तु अगाडि बढाउन चाहन्छु। विषयवस्तु सुरुमा चाहिँ 3वटा प्रश्न छ। समय कुन महत्त्वपूर्ण हो, मानिस कुन महत्त्वपूर्ण हो र काम कुन महत्त्वपूर्ण हो? तपाईँलाई लागेको उत्तर, तपाईँले यदि टाल्स्टायको कथा नै पढ्नु भएको छ भने त्यही अनुसार उत्तर यहाँहरूले तयार गर्नुभयो होला, होइन भने जीवनको आफ्नो अनुभवबाट जे आफूलाई लाग्यो त्यो उत्तर भन्न सकिनेछ। यहाँ 5 जना मित्रहरूले चाहिँ म भन्छु भनेर हात उठाउनु भए पनि हुन्छ, अन्यथा हामी चाहिँ केही मित्रहरूको नाम लिनेछौँ, उहाँहरूले उत्तर भन्नुहुनेछ। उत्तर पछि चाहिँ बन्ने वक्ताहरूले त्यही उत्तरलाई सहीको थप्न पनि सक्नुहुनेछ। आफ्नो अर्को उत्तर छ भने मेरो चाहिँ यस्तो उत्तर छ भनेर भन्न पनि सक्नुहुनेछ। सर्वप्रथम कसले भन्न चाहनुहुन्छ हात उठाउनु भए पनि हुन्छ, अथवा अनम्युट गरेर म भने है भनेर भन्न सक्नुहुनेछ। कसले भन्नुहुन्छ पहिलो? ल, हाम्रो भक्तजीले यहाँ उठाउनु भएको छ। ल भक्तजी, तपाईँको उत्तर भन्नुहोस्। क्वेसन चाहिँ मानव विकास अन्तर्गत हुन्छ कि प्राणीगत रूपले? होइन, अघिल्लो 3वटा, कुन मानिस महत्त्वपूर्ण, कुन समय महत्त्वपूर्ण र कुन काम महत्त्वपूर्ण भन्ने 3वटा जुन प्रश्न छ, सुरुको 3वटा प्रश्न। हजुर, महत्त्वपूर्ण नम्बर 1 नम्बरमा आफ्नो अगाडि आफ्नो सामु र जो छ त्यो व्यक्ति महत्त्वपूर्ण हो। त्यस्तै गरेर दोस्रोमा चाहिँ के भन्छ, काम पनि के भने आफू सामु जे काम छ, अगाडि भएको काम, त्यो महत्त्वपूर्ण कुरा हो। अनि समय पनि के भन्छ, अब अहिलेको जुन समय छ अथवा प्रेजेन्ट टाइम, त्यो समय चाहिँ अति महत्त्वपूर्ण हो। सिटिजन। हस्, भक्तजीलाई धन्यवाद। भक्तजीलाई मैले धन्यवाद दिएँ।
अब दोस्रो चाहिँ कसले भन्नुहुन्छ? रामेश्वर सर भन्न चाहनुहुन्छ? सरले यहाँ सुरसार गर्नुभएको मैले देखिरहेको छु। अब मेरो कुरो उस्तै भयो। यो 3 थिङ्सकै कुरा आयो क्या। हजुर, त्यही नै कुरो हो। भक्तजीलाई ऐजन हस्। अब तेस्रो केही फरक छ? रामबाबु दाई अनम्युट गर्नु भएको छ? ल गरेको छु। हजुर दाई। अब सबभन्दा महत्त्वपूर्ण मानिस को हो भन्ने विषयमा त के छ भनेदेखि मानिस चाहिँ नि आफूलाई अहिले मेरो आवश्यकता के छ हैन, त्यो काममा चाहिँ सघाउने मान्छे अहिले सबैभन्दा महत्त्वपूर्ण मेरो लागि चाहिँ त्यही हुन्छ। अघि अहिले म खोलो तर्न लागिरहेको छु, खोलो बढेको छ। खोलो बढेको छ भनेदेखि अब त्यो खोलो तार्दिने मान्छे म नतरी नहुने छ भने तार्नमा सहयोग गर्ने मान्छे मेरो लागि सबभन्दा महत्त्वपूर्ण भयो। टल्स्टयकै सिद्धान्त अनुसार तपाईको अगाडिको मान्छे त्यसले मलाई नोक्सान गर्न पनि सक्छ, त्यसले मलाई उद्धार गर्न पनि सक्छ। त्यसकारण चाहिँ नि सबभन्दा अगाडि जो मान्छे छ मेरो आवश्यकता परिपूर्ति गर्न हैन अथवा मेरो चाहिँ नि समस्या समाधान गर्न, त्यो मान्छे चाहिँ उपस्थित हुन पनि सक्छ, नहुन पनि सक्छ हैन तत्कालै। तर त्यो मान्छे चाहिँ नि सबभन्दा मैले सम्झिने मान्छे त्यो हो। म विपत्तिमा परे मलाई सहयोग गर्ने मान्छे चाहिँ नि मैले फलानाले गर्छ होला भन्ने आशा लिएको मान्छे मेरो लागि सबभन्दा महत्त्वपूर्ण भयो। है कि अब महत्त्वपूर्ण कार्य के हो भनेदेखि जुन काम नगर्दा मेरो चाहिँ नि नोक्सान हुन सक्छ हैन अथवा मेरो इज्जतमा चाहिँ धक्का लाग्न सक्छ, त्यो काम चाहिँ नि मेरो लागि सबभन्दा महत्त्वपूर्ण भयो। मेरो रोजीरोटीसँग सम्बन्धित छ। मान्छेको लागि सबभन्दा प्रिय कुरा के छ? रोजीरोटी छ अनि उसको चाहिँ प्रतिष्ठा छ हैन। त्यो दुईटा कुरामा असर पार्ने काम सबभन्दा महत्त्वपूर्ण भयो, रोजीरोटी अथवा प्रतिष्ठा। किनभने मैले रोजीरोटी मेरो जुटिरहेको छ तर म चाहिँ आफ्नो प्रतिष्ठा पनि गुमाउन चाहन्न भनेदेखि मैले प्रतिष्ठा चाहिँ कायम राख्नलाई गर्नुपर्ने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण भयो। समय त सबैले भनिरहेको विगतलाई हामीले सच्याउन सक्दैनौँ, भविष्य चाहिँ नि अनिश्चित छ। प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम। किनभने मेरो मूल्याङ्कन म असल छु खराब छु भन्ने कुरा विगतको मात्रै लिएर भएन, मैले आज के गरिरहेको छु भन्ने कुराले चाहिँ मेरो चाहिँ नि मूल्याङ्कन हुने हुनाले मेरो चाहिँ नि मैले कुनै बेला एकदम राम्रो नम्बर ल्याएर पास गरेको थिएँ तर म अहिले काम गर्नै चाहिँ नि सक्दिनँ, अहिले मलाई जे जिम्मेवारी दिएको छ त्यो काम गर्न सक्दिनँ भनेदेखि मेरो पुरानो कुराले त काम लागेन भनेपछि मेरो लागि चाहिँ नि अहिलेको समयमा मैले गर्ने काम अहिलेको समयमा म के गर्दैछु भन्ने कुरा त्यो प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम हो। मेरो विचारमा त्यो छ। धन्यवाद दाइ। अब हामी 3 जनाको लियौँ। चौथो कसैले सेयर गर्न चाहनुहुन्छ? योभन्दा भिन्न छ भने, नत्र भने 3 वटा सिमिलर कुराहरू आयो। हजुर प्लिज। सर मैले राखेँ आफ्नो। यो पहिलो प्रश्न मेरो विचारमा सर यो समस्या परेका बेला सहयोग गर्ने व्यक्ति महत्त्वपूर्ण हो। अनि समयमा चाहिँ उहाँ सरले भने जस्तै वर्तमान समय नै महत्त्वपूर्ण हो। पास्ट इज पास्ट, फ्युचर इज अनसर्टेन, प्रेजेन्ट इज मोस्ट इम्पोर्टेन्ट भन्छ। त्यसैले अब बितेको बितिसक्यो, आउनेको निश्चित छैन। अहिले वर्तमान जुन समय छ त्यही समय महत्त्वपूर्ण हो। अर्को कुरो यो आफ्नो सामर्थ्यले भ्याउने अनि तत्काल गर्नुपर्ने काम जुन हो त्यो काम महत्त्वपूर्ण हो मेरो विचारमा। धन्यवाद। धन्यवाद। हजुर
अलिकति उस्तै उस्तै हो, तर अलिकति फरक पनि छ। जस्तो महत्त्वपूर्ण व्यक्तिको भन्दा मेरो विचारमा चाहिँ जीवन जिउन सहयोग गर्ने व्यक्ति जो छ त्यो महत्त्वपूर्ण हो। जीवनका विभिन्न मोडहरूमध्ये कुन ठाउँमा कति बेला कसले सहयोग गर्छ त्यो व्यक्ति महत्त्वपूर्ण हो। अनि त्यस्तै गरी कुन समय महत्त्वपूर्ण हो भन्दाखेरि जीवन बुझ्न सक्ने समय। जस्तो सानो बच्चा जीवन बुझिँदैन, अनि अलिकति जवान भएपछि केही बुझिन्छ, अहिले पछि भए जन्मिन्छ, अहिले त यस्तो हुन थाल्यो कि अब त धेरै जीवन बुझ्न थालियो। त्यस कारण महत्त्वपूर्ण समय भने त्यो हो, तर त्यो महत्त्वपूर्ण समयलाई पछि कसरी उपयोग हुन्छ त्यो चाहिँ थाहा छैन। अनि अर्को महत्त्वपूर्ण काम के हो भन्दा आफूलाई सन्तोष हुने काम चाहिँ महत्त्वपूर्ण हो। आफूलाई असन्तोष हुने काम छ भने त्यो महत्त्वपूर्ण होइन। मेरो विचारमा यति हो। अब भोजराजजीले यहाँ हात उठाउनु भएको थियो। हजुर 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 मैले उठाएँ सर। हजुर र म अलिकता डिफर भएँ त्यो हजुर यहाँहरूले दिएको मेरो पूर्ववर्ती स्पिकर आदरणीय स्पिकरहरूले दिएकोमा अलिकता म डिफर हुन चाहन्छु। हजुर महत्त्वपूर्ण व्यक्ति भन्नाले चाहिँ के भने नि यो यति साह्रै अब्जेक्टिभ क्वेसन हुन सक्दैन। यो यही नै हो भन्ने किसिमको कुरो हामीले अब्जेक्टिभली भन्न सकिने खालको हुन त टल्स्टायको कुरा मलाई थाहा छ। उहाँले 3 क्वेसन्समा लेख्नु भएको छ। अब उहाँले त्यो परिवेशमा लेख्नुभयो होला, तर के भने यो सब्जेक्टिभ कुरा हो। त्यस कारणले कतिपय पूर्ववर्ती साथीहरूले आफूलाई जे आवश्यकता परेको छ त्यही नै महत्त्वपूर्ण हो, आफ्नो अगाडि जो छ त्यही नै महत्त्वपूर्ण हो भन्ने जुन कुरा गर्नुभयो त्यसमा के छ भने अर्जेन्ट र इम्पोर्टेन्ट भन्ने दुईटा कुरा छ। त्यस कारणले चाहिँ नै अर्जेन्ट र इम्पोर्टेन्ट यिनीहरू के भने मिक्सेबल छन्। कोही अर्जेन्ट हुनसक्छ, इम्पोर्टेन्ट नहुन पनि सक्छ। कोही इम्पोर्टेन्ट हुनसक्छ, अर्जेन्ट नहुन पनि सक्छ। त्यस कारणले यो तिनटै प्रश्नको उत्तर के छ भनेदेखि समय र परिवेशसँग सम्बन्धित छ। मेरो विचारमा यिनीहरूलाई हामीले एकदम अब्जेक्टिभली यही नै हो भनेर चाहिँ एउटा जुन हामीले अब्जेक्टिभ क्वेसन एबिसिडी भन्छौँ नि त्यसरी गर्नुभन्दा मान्छेको जुन इन्साइट हुन्छ, मान्छेको जुन चाहिँ विवेक हुन्छ, त्यो विवेकले निर्णय गर्ने कुरो भएको हुनाले यसलाई यही नै हो भनेर एउटा चाहिँ सूत्रबद्ध गर्न अप्ठ्यारो होला जस्तो लाग्छ। त्यस कारणले धन्यवाद भोज सर। हामीले 5 जनाको उत्तर लियौँ। अब म रमाकान्त सरलाई यो फोरम हस्तान्तरण गर्छु। रमाकान्त सरले आफ्नो प्रस्तुति अगाडि बढाउनुहुनेछ। यो क्वेसन जुन आशयले सरले राख्नु भएको थियो त्यो आशय र यहाँ आएका उत्तरहरूको बिचमा तालमेल मिल्यो कि मिलेन, हामीले के लर्निङ पोइन्ट यसबाट निकाल्ने हो र छलफललाई कसरी अगाडि बढाउने हो, त्यसको निमित्त चाहिँ म रमाकान्त सरलाई यो कार्यक्रम सञ्चालन अगाडि बढाउन म अनुरोध गर्छु। मलाई स्क्रिन सेयर गर्न अनुमति चाहन्छु। हस् हजुर सर। सर्वप्रथम त्रिभुजीय शिक्षा यसको अभियन्ताहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। शुभ सन्ध्या। अनि मैले पूर्ववत विजयादशमी अनि दीपावली, छठ, अब नेपाल सम्वत, लोसार जति जति पनि अब हाम्रो चाडपर्वको बग्रेलती सुरु भएको छ, यसको पूर्व सन्ध्यामा आएका सबै सङ्कटबाट चाहिँ विजय प्राप्त गर्ने सामर्थ्य पैदा होस् शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मैले सामर्थ्य भन्ने शब्द प्रयोग गरेँ। शक्ति बाहिरबाट पनि चाहिँ इलेक्टेड भएर नोमिनेटेड भएर पावरमा पुगेर पनि आउँछ, पदमा पुगेर पनि आउँछ। सामर्थ्य भनेको चाहिँ इन्टरनल्ली चाहिँ आफूसँग चाहिँ खुसी हुने, आफू चाहिँ सँग भएका क्षमताहरू प्रयोग हुने र आफूलाई आत्मसन्तुष्टि प्राप्त हुने सबै दक्षताहरूको विकास भयो भने सामर्थ्य भन्ने मेरो चाहिँ त्यो आशयबाट चाहिँ मैले बताएँ। र यहाँ मैले अस्ति राखेको प्रश्न बडा त्यो धेरै विहङ्गम चाहिँ उत्तर आउने खालको त्यति धेरै छलफल गर्नुपर्ने विषय होइन। अलरेडी एन्सर्ड सबै उत्तर आइसकेकै प्रश्नहरू हुन्। मैले स्मरणको लागि मैले टल्स्टायलाई चाहिँ यहाँ सम्झाउन खोजेको हो। यहाँ चाहिँ संसारमा सबभन्दा महत्त्वपूर्ण कार्य के हो, संसारमा सबभन्दा महत्त्वपूर्ण समय कुन हो, यी प्रश्नहरू पछि आजको विचार विमर्शमा निम्नलिखित प्रश्नहरूमा
विषयमा केन्द्रित हुनेछ। मानव विकास यन्त्रवत हुन्छ कि प्राणीगत रूपले, मानव विकास अविरल बग्ने खोला जस्तो हुन्छ वा हरेक बिसाउने भरिया जस्तो हुन्छ, मानव विकासमा प्रकृतिको भूमिका महत्त्वपूर्ण कि वातावरणको। अब यसपछि चाहिँ हामी अघि चर्चा गरे जस्तै म एकचोटि लियो टल्स्टयको चाहिँ सम्झना गरेँ यहाँनिर। लियो टल्स्टय 1828 मा जन्मेर 1910 मा मरेका 110 वर्ष पुरानो मान्छेको पनि किन चर्चा भयो यहाँ त भनेर भन्दाखेरि he is known as a great realistic writer of the world literature. His famous works are War and Peace, अन्ना कारेनिना लगायतका थुप्रै किताब लेखेका र वास्तवमा यथार्थवादी, अझ उनलाई चाहिँ जीवनोपयोगी शिक्षाका चाहिँ उनी द्रष्टा स्रष्टा भनेर पनि कतै चर्चा भएको छ। र उनले लेखेका धेरै ग्रन्थहरू मध्येबाट झिकेको 3 क्वेसन भन्ने चाहिँ अब मलाई चाहिँ सन्दर्भवश यहाँ अस्ति प्रयोग गरेका थिएँ र त्यो 3वटा प्रश्नहरू के थियो भन्ने विषयमा पनि चर्चा भयो। अब यो थीम मूलत के छ यसको भन्दा 3 क्वेसन इज अ शॉर्ट स्टोरी रिटन बाय Leo Tolstoy. This is a story of a king who wanted to become a successful ruler. यो चाहिँ म हजुरहरुलाई पछि चाहिँ यो उसमा पठाइदिन्छु। अहिले म यसको सार मात्रै बताउँछु समय बताउनको लागि। अब यो रसियन चाहिँ यो दार्शनिक अथवा चाहिँ स्रष्टा, सर्जक, उपन्यासकार, साहित्यकार, यसलाई अब धेरै ढंगले चिन्न सकियो। उनले लेखेको चाहिँ कुरा के छ भन्दा एउटा राजा चाहिँ बहुत आदर्श राजा थिए। उनी सारै राम्रो राजा हुन चाहन्थे। He thought that who could become a better ruler, एकदम राम्रो चाहिँ सुशासन भन्छौं नि हामी, सुशासन गर्न चाहन्थे। यस्तो बेलामा चाहिँ मैले चाहिँ कसरी योजना बनाउने होला, what is the right time to begin a new venture, मैले नयाँ चाहिँ थालनी कसरी गर्ने होला, जसरी चाहिँ हाम्रो चाहिँ यो त्रिभुजीय शिक्षाका अभियन्ताहरूले कहिलेदेखिबाट सुरु गर्ने होला, कहाँबाट सुरु गर्ने होला, यो कसरी यो शिक्षालाई चाहिँ एकदमै चाहिँ टाउकाले टेकेको छ, यसलाई खुट्टाले कसरी टेकाउने होला भनेर अहिले चिन्ता गरे जस्तै हैन। अब यस्तै अभियन्ताहरू त धेरै ठाउँमा हुनुहुन्छ, अर्थ क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, मनोविज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, धेरै क्षेत्रमा चाहिँ अब शिक्षा संस्कृतिको क्षेत्रमा, आध्यात्मको क्षेत्रमा। यस्तै गरी चाहिँ अब यो राजालाई पनि चाहिँ त्यस्तै, अब यो सुशासन कसरी दिने होला, कहिलेदेखिबाट सुरु गर्ने होला, मैले कसको सल्लाह लिने होला र मैले गर्नै पर्ने महत्त्वपूर्ण काम के होला, कहिलेदेखि सुरु गर्ने होला, कसको सरसल्लाह लिने होला र मैले गर्नै पर्ने काम के होला। यस्तो विषयमा मलाई कसैले चाहिँ यस्तो उत्तर दियो भने म राम्रो पुरस्कार दिनेछु भनेर घोषणा गरे। दरबारमा धेरै विज्ञहरू विमर्शको लागि बोलाए। हामीले यहाँ चाहिँ विज्ञहरू खोज्ने चलन भए जस्तै त्यहाँ पनि उनको पालाका समकालीन चाहिँ विज्ञहरू सबै खोजिए, बोलाइए र कसैले दिएको उत्तर पनि बेग्लै ढंगले चाहिँ उत्तर आयो। कसैले दिएको उत्तरबाट पनि राजालाई चाहिँ चित्त बुझेन। त्यसपछि चाहिँ उनी चाहिँ खेतमा काम गर्दै गरेको एकजना किसान, एकजना चाहिँ परिश्रमी मान्छे, उनको छेउमा चाहिँ उनी पुगे र उनीले चाहिँ अब यो त्यही भएर जीवनोपयोगी सिप चाहिँ सिक्नको लागि चाहिँ अब श्रमिकसँग, किसानसँग, मजदुरसँग, वर्करसँग गएर चाहिँ हेर्यो भने काम गर्यो भने सिकिन्छ भन्ने चाहिँ प्रसङ्ग अहिलेसम्म पनि आउँछ। उहाँ गएर पनि त्यही प्रश्न उनले चाहिँ सोधे। द किङ हेल्प द हर्मिट इन डिगिङ, खन्नको लागि पनि उनलाई मद्दत गरे, खनिराखेको मान्छेलाई उनलाई खन्नको लागि पनि मद्दत गरे। त्यो बेलासम्म चाहिँ उनले चाहिँ उनलाई कुनै जवाब दिएनन्। त्यही बेलामा चाहिँ संयोगवश उताबाट चाहिँ एकजना मान्छे चिल्ल्याउँदै रुँदै, पेटमा घाउ लागेको चाहिँ मान्छे, अठ्याएर चाहिँ रगत बगिरहेको मान्छे चिल्लाउँदै, मुस्किलले रगत हातले अठ्याएर रगत थाम्दै गरेको मान्छे चिल्लाउँदै आउँछन् र त्यो दुईजना मिलेर चाहिँ ती खन्नेवाला मान्छे र पछि त राजा पनि उसैसँग खन्दै थिए, सँगसँगै मिलेर कुरा गर्दै थिए। त्यही बेलामा चाहिँ दौड्दै आएको नयाँ मान्छेलाई देखिसकेपछि के भयो अनौठोसँग, यी मान्छे किन दौडिराखेका छन् भनेर भन्दै यसो आए, त्यहाँ हेरे ढले उनको चाहिँ रगत बग्दै थियो। उनी एकछिन चाहिँ मुर्छा परे
एकछिन एकछिनमा बेहोस भए। त्यसपछि राजाले चाहिँ आफ्नो चाहिँ सर्ट निकालेर त्यो सर्टले दाबेर चाहिँ त्यो उसलाई घाउमा अठ्याए। त्यसपछि चाहिँ रगत रोकिने अरू औषधि उपचार चाहिँ अब अरू के गर्न सकिन्छ सेवा, अब त्यहाँ पट्टी बाँध्ने त्यति बेलाको चाहिँ जमानाका चाहिँ घरेलु औषधिहरू जडीबुटीहरू सम्भव उपायहरू खोजे होला न। अब धेरै त्यहाँ चाहिँ त्यति चर्चा भएको छैन। अनि पानी पियाउने काम गरे। एकछिन पछि चाहिँ अलि बेर पछि चाहिँ बिस्तारै चाहिँ घाउ त्यति ठुलो रहेनछ, रगत थामियो। रगत थामिसकेपछि चाहिँ अनि उनको चाहिँ सेवा गर्न थाले राजाले। पछि चाहिँ त्यसै दिन उनलाई चाहिँ उसैको चाहिँ त्यही जसले किसानी काम गर्थे खन्दै थिए उनीको चाहिँ त्यो आश्रम स्थानमा लगेर चाहिँ उनलाई चाहिँ सेवा गरे। उसैसँग सुते। भोलिपल्ट चाहिँ भयो। फेरि उनका 3टा प्रश्न त अनुत्तरित छन्। फेरि चाहिँ गएर उनीसँग चाहिँ प्रश्नहरू उही हिजोका प्रश्नहरू दोहोऱ्याइसकेपछि चाहिँ अब त्यति बेला चाहिँ जो किसान चाहिँ जसले खनिराखेका थिए उनले के जवाफ दिए भन्दा तपाईले सोधेका 3टा प्रश्नको उत्तर त आइसक्यो। जो मान्छे जो तपाईको अघिल्तिर चाहिँ चिल्लाउँदै आयो तपाई हाम्रो अघिल्तिर, त्यो नै महत्त्वपूर्ण समय थियो र त्यो बेलामा त्यही मान्छे महत्त्वपूर्ण थियो जो मान्छे चाहिँ हाम्रो लागि संसारका धेरै मान्छेहरू मध्ये सबैभन्दा पहिले घाइते मर्ने लागेको मान्छे, उनलाई बचाउनु महत्त्वपूर्ण काम थियो र त्यही मान्छे महत्त्वपूर्ण थियो, त्यही समय महत्त्वपूर्ण थियो र उनलाई बचाउनु महत्त्वपूर्ण काम थियो। परिस्थितिले चाहिँ कुन बेला कुन काम महत्त्वपूर्ण हुन्छ, कुन मान्छे महत्त्वपूर्ण भएर आउँछ र कुन समय सबैभन्दा बलवान समय हो, यो भाव निस्कने खालको चाहिँ यो कथा चाहिँ यसरी लेखिएको छ। अब त्यही दृश्यहरू जो चाहिँ राजा गएर किसानको छेउमा उभिएका थिए, अब घाइतेलाई सेवा गरे। अब त्यो इसका एकदम महत्त्वपूर्ण चाहिँ देखिने प्रश्नहरू, त्यो स्ट्रक्चरका प्रश्नहरू 3 क्वेशन आस्क्ड बाइ द किङ आर व्हाट इज द राइट टाइम टु स्टार्ट ए भेन्चर, who are the right person to advise him, and what is the most important thing to do। प्रश्नहरू यही थिए। अब यो प्रश्नको उत्तर चाहिँ के निस्क्यो त भनेर भन्दाखेरि चाहिँ अब यहाँहरूले चाहिँ पहिले चाहिँ 5 जनाले चाहिँ जो उत्तर दिनुभयो र एउटा अझ पछिल्लो भोज सरले चाहिँ क्रिटिकल थिङ्किङको हिसाबले चाहिँ अलिकति चाहिँ फरक ढङ्गले पनि उत्तर दिनुभयो। यी सबै उत्तरलाई चाहिँ म सम्मान गर्छु र निष्कर्ष यसको के निस्कन्छ भनेर भन्दाखेरि प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम। हिजो के थियो त्यो इतिहास महत्त्वपूर्ण छैन भने आएन। हिजो पनि महत्त्वपूर्ण थियो, आज पनि महत्त्वपूर्ण छ, वर्तमान पनि चाहिँ भोलिको लागि चाहिँ पनि भोलि पनि महत्त्वपूर्ण हुन सक्छ, तर वर्तमान चाहिँ समय पनि वर्तमान महत्त्वपूर्ण थियो। आजको जुन अहिलेको जुन समय छ त्यो विगतमा पनि थिएन, भोलि पनि आउँदैन। त्यसकारण चाहिँ प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम भन्ने चाहिँ टल्स्टयले चाहिँ निकालेको एन्सर चाहिँ यही थियो। र हु इज द मोस्ट इम्पोर्टेन्ट पर्सन टु रिफर, द पर्सन हु इज विथ यु। व्हाट इज द मोस्ट इम्पोर्टेन्ट जब टु डु गुड टु द पर्सन विथ यु। टल्स्टयले चाहिँ दिएका निकालेका चाहिँ टल्स्टयलाई उनले दिएको हर्मिटले दिएका चाहिँ जवाफहरू यही थिए। अब यसले निकाल्ने निष्कर्ष के हो त भनेर भन्दाखेरि चाहिँ हामीले अब यो पियाजेको थ्योरी हामीले पढ्यौं बाल विकासमा गएर। साउनमा रोप्नु पर्ने धान असोजमा रोपेर चाहिँ जसरी धान फल्दैन त्यस्तै 2 वर्षको बच्चालाई हामीले 2 वर्ष भित्रमा चाहिँ सिकाउने, हामीले 3 वर्ष भित्रमा सिकाउनु पर्ने कुरा सिकाएनौं भने उसले 5 वर्षमा गएर त्यो कुरा सिक्नु पर्यो भने उसले अनफिनिश बिजनेस अर्थात अपूर्ण व्यापार, अपूर्ण व्यवसाय जस्तो जिन्दगीमा सधैँ एउटा चाहिँ घाटाको चाहिँ व्यापार बोकिराखेका हुन्छ। प्रेजेन्ट टाइम भोलि गरौँला, पछि गरौँला अर्थात समयलाई चिन्न सकिएन भने यसको चाहिँ परिणाम सुशासनमा भनौं, बाल विकासमा भनौं, समाज निर्माणमा भनौं, समग्र रूपमा चाहिँ यसले प्रभावित गर्छ। यसको विहङ्गम दृष्टिकोणबाट चाहिँ व्याख्या गर्ने हो भने यस्तो निस्कला।
अघि चाहिँ भोज सरले चाहिँ बडा क्रिटिकल्ली के भन्नुभएको छ भन्दा यो अब्जेक्टिभ प्रश्न हो, रियल्ली यो अब्जेक्टिभ प्रश्न हो। यसका धेरै अर्थ लाग्न सक्छ आफ्नो आफ्नो अनुभवको आधारमा। मैले एउटा चाहिँ अलि व्यङ्ग साहित्य जस्तो के पढेको थिएँ भन्दा रामायण र महाभारतको विषयमा चाहिँ सबै कुरा हेरिसकेपछि एकजना चाहिँ वकिलले कानुन व्यवसायीले चाहिँ टिप्पणी गर्नुभएछ। के टिप्पणी गर्नुभएछ भन्दा रामायण चाहिँ अपहरण मुद्दा रहेछ, यो महाभारत चाहिँ अंश मुद्दा रहेछ दाजुभाइको ल। त्यसकारण चाहिँ यो हाम्रो मनोविज्ञानमा पनि कस्तो हुन्छ भन्दा अर्थशास्त्रीले एउटा देखिन्छ, के अरे अर्थविदले हेर्दा, भाषाविदले हेर्दा एउटा देखिन्छ, मनोविदले हेर्दा अर्को देखिन्छ, समाजशास्त्रीले चाहिँ हेर्दा अर्को देखिएला। यो धेरै ढङ्गले धेरै कुरा देखिन्छ। त्यसकारण चाहिँ बहुआयामिक दृष्टिकोण नै आउन् भनेर चाहिँ यो प्रश्नहरूमा हामीले छलफलको लागि चाहिँ राखे हो। यसले त्यति धेरै चाहिँ अरू यो मैले भनेको थिएँ वार्म अपको लागि चाहिँ यो हाम्रो मानव विकाससँग, समाज विकाससँग जोडिने, सुशासनसँग, समाज रूपान्तरणसँग जोडिने यी टल्स्टायका प्रश्नहरू अहिले पनि चाहिँ सान्दर्भिक छन् भनेर चाहिँ एउटा प्रसङ्गमा चाहिँ प्राध्यापक डाक्टर अयन बहादुर श्रेष्ठले चाहिँ उठाउनु भएको प्रसङ्ग पनि मैले चर्चा गरेका थिएँ। यस सवालमा चाहिँ यति नै हो। अब अर्को प्रसङ्गमा चाहिँ यदि यसमा केही थप जिज्ञासा, थप चर्चा, थप कम्प्लिमेन्ट राख्नु पर्यो भने पछि हामीले चाहिँ अर्कोमा राख्छौँ। अब अर्को चाहिँ प्रश्नमा अघि चर्चा भएकै प्रश्नहरू 3वटा थिए। के थिए? अब फेरि चाहिँ आइगो जस्तै चाहिँ धीर सर अब फेरि एकचोटि चाहिँ 2 मिनट 3 मिनट भित्र 4-5 जनाको सम्मको चाहिँ उस्तै चाहिँ प्रतिक्रिया आयो भने दोहोऱ्याइरहनु परेन। फरक क्रिटिकल एनालिसिस गरेर अर्को फरक आयो भने त्यो पनि सुनौँ। कि 3वटा फेरि प्रश्नहरू थिए मानव विकाससँग सम्बन्धित। के थिए 3वटा प्रश्न? फेरि रिपिट गरिदेऊ। प्रश्न यहाँ सबैले च्याट बक्समा हेर्न सक्नुहुनेछ। 3वटा प्रश्नहरू चाहिँ दोस्रो चरणको प्रश्नहरू मानव विकास यन्त्रवत हुन्छ कि प्राणीगत रूपले भिन्न हुन्छ भन्ने एउटा प्रथम प्रश्न छ। मानव विकास अविरल बग्ने खोला जस्तै हुन्छ वा हरेक बिसाउनीमा बिसाउने भरिया जस्तो हुन्छ भन्ने दोस्रो छ। तेस्रोमा चाहिँ मानव विकासमा प्रकृतिको भूमिका महत्त्वपूर्ण हुन्छ कि वातावरणको भन्ने छ। मलाई लाग्छ यसमा हामी 2-3 जनाको लिउँ जस्तो लाग्यो। म सर्वप्रथम टोमजीलाई आज प्रश्न राखेँ। यो प्रश्नको उत्तरको सुरुवात चाहिँ किनभने उहाँ लामो अवधिदेखि पढाउनु पनि भएको छ, शिक्षणसँगै सम्बन्धित हुनुहुन्छ। यो शिक्षण सिकाइसँग अलि धेरै कुराहरू, बाल मनोविज्ञानसँग पनि कुराहरू सम्बन्धित भएको हुनाले शिक्षकको भ्यू चाहिँ अलिक महत्त्वपूर्ण होला। किनभने हामी शैक्षिक चर्चा नै गर्दैछौँ भनेपछि त्यसबाट सुरुवात गरौँ भन्ने लाग्यो। टोमजी तपाईँको अनम्युट गर्नु होला। हजुर। अब म चाहिँ एकदम चाहिँ धीर दाइले धेरै धन्यवाद दिन्छु। यो म एकदम चाहिँ शान्त श्रोताको रूपमा प्रस्तुत हुन चाहन्थेँ, किनभने मैले यसको यो सबै अवधारणाहरू अलि नबुझिसकेको पनि छु र जोडिन थालेको छु अलि अघिल्लो कार्यक्रमबाट। अब रमाकान्त सरले उहाँले आफ्नो जीवनको यो अध्ययनको चाहिँ धेरै लामो समय पछाडि गहन प्रश्नहरू यहाँ पस्किनु भएको छ। फेरि अब यी प्रश्नहरू मैले उत्तर दिएर त ठ्याक्कै के म दिउँला त्यस्तो त होइन। अब त्यही पनि दाइले भनिहाल्नुभयो। जस्तो मानव विकास यन्त्रवत हुन्छ कि प्राणीगत रूपले भन्ने कुरा छ। अब मेरो यसमा चाहिँ यो उत्तर चाहिँ हुन्छ यो प्राणीगत रूपले भन्ने मैले उत्तर दिन्छु। अरूको पनि विचारहरू अहिले त्यहाँ आउँदै जाला। त्यसपछि मानव विकास अविरल बग्ने खोला जस्तै हुन्छ वा हरेक बिसाउनीमा बिसाउने भरिया जस्तो भन्नु भएको छ सरले। अर्को प्रश्न त्यसरी राख्नु भएको छ। अब यसलाई दुईटै तरिकाबाट पनि हेर्नुपर्ने होला। अब यो अनवरत रूपमा अविरल तरिकाले बग्ने एउटा चाहिँ रूपमा पनि मानव विकासलाई लिनु पर्ला। तर फेरि पनि अब हाम्रा अनुभवहरू, हाम्रा चाहिँ अन्य पक्षहरूलाई हेर्ने हो भने बिसाउनीको रूपमा पनि यसलाई लिनुपर्ने हुन्छ। यो क्रिटिकल्ली नै हेर्नु पर्ला यसलाई भन्ने ढङ्गले नै मैले राखेँ। र मानव विकासमा प्रकृतिको भूमिका महत्त्वपूर्ण हुन्छ कि वातावरणको भन्ने छ। अब यो दुईटा पनि
त्यस्तै त्यस्तै प्रकृतिको छ यो दुईटै चाहिँ जुन अप्सनहरू छन्। अब यो प्रकृतिको भूमिका पनि हुन्छ र वातावरणले पनि मानव विकासका कुराहरू हरेक पक्षलाई त्यसले असर पुर्याए हुन्छ। त्यसो भएको हुनाले यसलाई पनि ठ्याक्कै मैले यही भन्न सकिनँ। दुवै पक्ष महत्त्वपूर्ण हुन्छन् मानव विकासको चाहिँ यो चरणमा, यी दुईटै कुराले काम गरिराखेका हुन्छन् भन्छु म। मैले यति राखेँ अहिले कुरा। हस्, धन्यवाद। अब म सफला म्याडमलाई अर्को सहभागितामूलक भन्दा पनि अलिकति हामीले लैङ्गिक हिसाबले पनि कसरी पर्सिभ गरिरहेछौँ भन्ने लिउँ भनेर, उहाँ पनि बालबालिकाकै शिक्षणसँग सम्बन्धित हुनुहुन्छ, यो लर्निङसँगै सम्बन्धित भएको हुनाले यसलाई थोरै। सफला म्याडम तपाईँको अनम्युट गर्नु होला। नमस्कार। सरले भने जस्तैमा भयो, यसो हेर्दाखेरि सबै नै उस्तै ठिकै जस्तै पो लाग्यो मलाई पनि। भनेर मैले पनि खास गर्न सकेँ। हुन्छ कि व्यक्तिगत रूप दुवै जस्तै उस्तै, अब यो ठ्याक्कै यही एन्सर भनेर चाहिँ मलाई पनि उनै भएन सर। यस्तो हामीले प्रश्न सुन्दा हेर्दाखेरि चाहिँ दुइटै नै मिल्न आउँछन् खासै त्यस्तो चाहिँ लागेन सर। म अब अरू सरहरूको सुन्छु भन्यो भनेदेखि चाहिँ तपाईँ कतातिर भोट हाल्नुहुन्छ त? म चाहिँ प्राणीगत नै हुन्छ मानव विकास चाहिँ जस्तो लाग्छ सर। अब मेरो उसमा हेर्दा चाहिँ यो मानव विकास अविरल बग्ने खोला जस्तै हुन्छ। अब हरेक बिसाउनीमा बिसाउने भर्या जस्तो भन्दा यो मानव विकास चाहिँ खास अविरल बग्ने खोला जस्तै नै हुन्छ। विकास त रोकिँदैन जस्तो लाग्छ सर है। यो विकास हुने क्रम चाहिँ कुनै न कुनै रूपमा त विकसित त भइराखेको हुन्छ नि, त्यस्तो लाग्छ। मानव विकास प्रकृतिको भूमिका महत्त्वपूर्ण कि वातावरण भन्नु त प्रकृति वातावरण मानव विकासमा चाहिँ दुइटै चाहिन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। वातावरणको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ, प्रकृति पनि त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ। वातावरण र प्रकृति र एक आपसमा चाहिँ अन्तर सम्बन्धित विषय हो जस्तो लाग्छ सर। धन्यवाद सर यति आफ्नो कुरा राख्ने मौका दिनुभएको। अरू साथीहरू भोलिन्टियरले केही सेयर गर्न चाहनुहुन्छ? हजुर, भोज सरले हात उठाउनु भएको हो। हजुर अनम्युट गर्नु त सर। भक्तराजले चाहिँ हात उठाउनु भएको छ। भक्तजीले पनि उठाउनु भएको छ, भोज सरले पनि यहाँ होइन। मेरो विचारमा यी क्वेसनहरू अघिको जस्तै मेरो विचारमा चाहिने यही नै भन्न चाहिने सकिएला जस्तो लाग्दैन। त्यस कारणले चाहिने ती दुईटै अप्सनलाई चाहिने मैले त ती दुईटै अप्सन जुन अप्सन अर दिस अर द्याट भन्नुभन्दा आई थिङ्क म भोट त दुईटैमा जान्छु होला जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि नट ओन्ली वान इज करेक्ट भन्ने आंशिक दुईटैको भूमिका हुन्छ भन्ने कुरा रह्यो सरको। दुईटैको भूमिका हुन्छ भन्ने मेरो चाहिने धारणा। अब भक्तजी मेनली चाहिने पहिलो हात उठाइरहनु भएको छ। भक्तजी पछि डिपी सरको पालो है सर। भन्ने जान्छ। हस् भोज सर, हामी अब भक्त सरको सुन्छौँ, त्यस पछाडि डिपी सरको पालो। भक्तजी हजुर छोटकरीमा। ल मेरो विचार भएर है, म भूमिका नबानिकन अलिकति सर्टकट भन्छु ल। ट्वाक्कै उत्तर मात्रै भन्नु पर्यो। अब यसमा नम्बर 1 मा के भने मानव विकास यन्त्रवत हुन्छ कि प्राणीगत रूपले भन्ने छ। अब मेरो विचारमा चाहिँ के छ भने यहाँ यन्त्रवत भन्नाले ठ्याक्कै यो हामी चढ्ने गाडीको जस्तो यन्त्र भनेर त्यस्तो खालको मेकानिक रूपमा मात्र हेर्नु भएन। तर त्यसको अर्थ त्यो पनि होइन कि पुरै बिर्सिने पनि होइन, केही कुरा यन्त्रवत पनि छ। त्यसकारण मानिसको जुन किसिमको जन्म हुन्छ सबै पाठ पुर्जा लिएर आएको हुन्छ। आँखा, कान, नाक, दिमाग सब कुरा लिएर आएको हुन्छ। त्यो एक किसिमको यन्त्र हो है। अब प्राणीगत के हो त भने फेरि मानिसले के भने सास फेर्छ होइन,
अब उसको त्यति आफ्नो स्वविवेक हुन्छ, उसको ज्ञान बुद्धि हुन्छ र अनि जुन यो अरू अरू अझ फरक के हो भने अरू जनावर भन्दा अझ मानिस फरक कुरा हो हैन। त्यसकारण के भनेदेखि अरू जनावरलाई पनि प्राणी भन्छौँ, तर मानिसको प्राणी चाहिँ के भन्छ, मानिस एउटा यस्तो प्राणी हो, अरू जनावर बोट बिरुवा भन्दा धेरै फरक हो। त्यसकारण यो दुवै अर्थ लाग्छ सर यसमा, मानिस यन्त्रवत पनि हो प्राणीगत पनि हो हैन, र प्राणीगत रूपमा पनि चल्छ, दुवै रूपमा चल्छ। अब दोस्रोमा मानव विकास अविरल बग्ने खोला जस्तै हुन्छ वा हरेक बिसाउने भडिया जस्तो हुन्छ। अब यो पनि के भन्छ, छोटोमा जवाब दिँदाखेरि यो पनि दुवै कुरा हो। सरको मात्र भनौँ सर, लामो टाइम लियो, व्याख्या नगरौँ, सरको ठ्याक्कै उत्तर भनौँ। यो पनि दुवै हुन्छ सर, यो दुवै आन्सर हुन्छ। अब तेस्रोमा जाउँ सर। अब तेस्रोमा के हो त भनेदेखि यो पनि दुवै आन्सर हुन्छ सर, अरू भूमिका नपान्ने हो भने। दुवै मात्रा कति, पछिल्लोमा मात्रा बढी कि अघिल्लोमा मात्रा बढी? होइन, त्यो त्यति समयले निर्धारण गर्ने कुरा हो र समय ठाउँ अनुसार निर्धारण गर्ने कुरा हो। अब म डिपी सरसँग जान्छु। डिपी सर अनम्युट गर्नुहोस्। हजुर हस्। हजुर अब यो पहिला हात उठाइयो कुराहरू त्यस्तै छन् मेरा पनि। मैले छोटो रूपमा अब मानिस प्राणी भएकोले गर्दाखेरिमा डेफिनेटली त्यो प्राणीगत हुन्छ, तर विकास भन्नाले त्यो नेचरल आफै भएकोलाई भन्दा अहिलेको कन्टेम्पोरेरी कुराहरूलाई लिएर हेर्दाखेरिमा विकासको लेभलको कुराहरू पनि आउँछ त्यहाँ। त्यस कारणले गर्दा यन्त्रवत कुराहरू इन्भल्भ हुन्छन् अहिले हामीले डिफाइन गरेको विकासमा। अब जस्तो अहिले आर्टिफिसियल इन्टेलिजेन्सका कुरा जुन अब अहिले यो हामीले जुम आदि इत्यादि प्रयोग गरेर यी विविध काम गतिविधि गरिरहेका छौँ, यसले चाहिँ यन्त्रवततिर पनि लान्छ। त्यस कारणले प्राणीगतमा विकासको चरणलाई अगाडि बढाउनलाई अब यन्त्रवत आवश्यक पर्छ। त्यसकारण अब्जेक्टिभ नभइकन यो सब्जेक्टिभ जजमेन्टको जस्तो कुरा लाग्यो सर मलाई। अब त्यसपछि अविरल बग्ने खोला जस्तै हुन्छ वा हरेक बिसाउने भन्दा, अब जस्तो हो हामी पहिला बाँदर थियौँ, मानव विकासको क्रमलाई हेर्दाखेरिमा त्यो कसैले प्रभाव पारेका छैनन्, त्यो अविरल बिस्तारै विकासको क्रममा अविरल रूपमा आएको कुरा हो त्यो। त्यसपछि जब मानव आयो त्यसपछि अरू विकासको कुरा हेरौँ त। जब प्रथम विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्ध भयो, त्यो बिसाउनी थियो। विगतका कमी कमजोरी गल्ती आदि इत्यादि कुराहरूलाई त्यो बिसाउनीमा बसेर सोचेर त्यसपछि अर्को बाटो तय गरेको कुराहरूलाई पनि लिन सकिने हो कि। त्यस कारणले यो पनि दुईटै कम्बाइन गर्नु पर्ला जस्तो। अनि अर्को प्रकृतिको भूमिका वातावरण, अब यो पनि त्यस्तै छ। अब प्रकृतिका विभिन्न पक्ष छन्, त्यस कारणले यसमा वातावरणको प्रभाव, अब वातावरणभित्रै प्रकृति पनि पर्छ। वातावरण धेरै थरीका छन्, तर प्रकृति भनेर नेचरको कुरा गरे होइन कि ह्युमन नेचरको कुरा चाहिँ सरले उठाउनु भएको जस्तो लाग्छ। त्यस पछाडि त्यस कारणले यसमा पनि यो एउटालाई रुल आउट गर्ने अर्को मात्रैको भूमिका छ भन्न अलिकति गाह्रो हो। अब त्यसकारण मेरो यस्ता कुराहरूमा त्यति सोचाइरहेको। अब म वातावरणमा जान्छ सर, त्यसपछि अर्को पहिलोमा अविरल खोला जस्तै हुन्छ, अनि त्यसपछि अर्कोमा प्राणीगत हुन्छ। ए ल हस्, धन्यवाद। हस्, अब हामी यो क्वेसन एन्सर यतिकै गरौँ होला। अब रमाकान्त सरलाई यसबाट अगाडि बढाइदिन अनुरोध गर्छु। उत्तर चाहिँ यहाँहरूसँग छलफल गरेर आउने उत्तर निचोड अर्कै निस्कन्थ्यो कि भन्ने चाहिँ मैले नपर्खिकन पहिले पनि एउटा चाहिँ उत्तर तयार गरेर आएको छु, यो यहाँहरूको लागि प्रस्ताव गर्दछु। यो अन्तिम उत्तर यही नै हो भन्ने चाहिँ त्यो निस्कँदैन। अर्को कुरा, यहाँहरूले भने जस्तै सरहरूले चाहिँ जसरी चाहिँ बडा राम्रोसँग चाहिँ यसको तर्क वितर्कबाट कुरा गर्नु भएको छ, यहाँहरूले भने जस्तै प्रश्नहरू वस्तुगत प्रश्न नै हो यिनीहरू। कि मनोविज्ञान समाजशास्त्र भनेकै सँगै यसै हेर्ने हो भने, मनोविज्ञानका सिद्धान्तहरूलाई हेर्ने हो भने व्यवहारवादी मनोवैज्ञानिकहरू वाटसन लगायतका स्किनरहरूले चाहिँ मनोविज्ञान चाहिँ मलाई वाटसनले चाहिँ उनीहरूले त के भने भन्दा, मलाई 1 दर्जन शिशु देऊ, तिमीलाई त्यो 1 दर्जन शिशुबाट जस्तो चाहिएको छ त्यस्तै म तिमीलाई डक्टर, इन्जिनियर, व्यवसायी, कानुन व्यवसायी अनि
यो तस्करी गर्ने, माफिया गर्ने, गुन्डागर्दी गर्ने यस्तो जस्तो जस्तो मान्छे चाहिएको छ त्यस्तै म रेडिमेड मान्छे बनाएर दिन्छु। यसको मतलब के हो भन्दा वातावरण, इन्भाइरोन्मेन्ट इज एभ्रिथिङ, सबै कुरा चाहिँ हामीले चाहिँ निर्माण गरेर दिन सक्छौँ। यो व्यवहारवादी मनोवैज्ञानिकको दृष्टिकोण हो। यो दृष्टिकोणबाट हेर्ने भने त मान्छे त यन्त्रवत चलाउन सकिने प्राणी भयो हैन। जसरी चाहिँ अहिले हामीले कम्प्युटरलाई हाम्रो खुसीले चलाउन थाल्छौँ, रिमोट कन्ट्रोलबाट हामी टिभी चलाउँछौँ, यो सबै गाडी चलाउँछौँ, त्यस्तै पो भयो त व्यवहारवादी मनोवैज्ञानिकहरूले भने अनुसार। अनि त्यसो भए अर्को थरीले के भने त पियाजे जस्ता मनोविज्ञानीहरू चाहिँ अब कोहलर कोफका जस्ता चाहिँ बौद्धिक उहरू चाहिँ कग्निटिभिस्टहरू भन्छ उनीहरूलाई, संज्ञानवादीहरू, कन्स्ट्रक्टिभिस्टहरू भन्छ, रचनावादीहरू, संरचनावादीहरू। उनीहरूले के भन्छ, मान्छेको बुद्धि विवेक उसको चाहिँ उसँग आएको हेरिडिटी अनि यसलाई सबै तिमी इग्नोर गरिदिन्छौ। यो पनि त महत्त्वपूर्ण कुरा हो। एउटा तिमीले बिरुवा रोप्दाखेरि तिमीले धान रोपे पनि, आलु रोपे पनि, कुनै चाहिँ बोट बिरुवा रोपे पनि त्यसको चाहिँ राम्रो पुष्ट भएको बोट बिरुवा चाहिन्छ। त्यो चाहिँ राम्रोसँग पाकेको चाहिँ बोटमा हुर्केको हुनुपर्छ, त्यसलाई किरोसिरो नलागेको, रोग नलागेको हुनुपर्छ र त्यो बिरुवा राम्रो हुर्कन्छ। अनि प्राणीहरूमा अर्गानिजममा, यहाँ प्राणीगत भनेर भनेको चाहिँ मैले अर्गानिजमकै हिसाबले अर्गानिक उसबाट हेरेको, त्यो दृष्टिकोणबाट हेर्दा प्राणीहरूमा त्यो कुरो लाग्दैन। तिमीले सारा चाहिँ बोट बिरुवाहरूमा लागेको कुरा सिद्धान्त अनि चाहिँ प्राणीहरूमा चाहिँ यो जनावरहरूमा लाग्दैन, मानव जातिमा लाग्दैन। त्यसकारण चाहिँ हेरिडिटी पनि महत्त्वपूर्ण कुरा हुन्छ कि पुर्खामा चाहिँ जे गुण थियो त्यो डिएनए आरएनएबाट त्यसपछिको चाहिँ सन्ततिहरूमा पनि उसका चाहिँ सर्दै जान्छ। त्यसकारण हेरिडिटी पनि महत्त्वपूर्ण कुरा हो। त्यसले बौद्धिक निर्माण, व्यक्तित्व निर्माण, शारीरिक बनावट, किन त्यत्रो इन्डिभिजुअल डिफरेन्स बनाउने मूल चिज त हेरिडिटी हो, डिएनए आरएनए हो। अनुहारको रङ ल्याउँछ, कपालको रङ ल्याउँछ, आँखाको रङ ल्याउँछ, उचाइ तौल के अरे उचाइ अनि चाहिँ यो चाहिँ मस्तिष्कको वृद्धिमा समेत, विकासमा समेत हेरिडिटीले चाहिँ राम्रो इन्फ्लुएन्स गर्छ। अर्को दृष्टिकोण आयो। अब फ्रेड जस्ता चाहिँ मनोवैज्ञानिकहरू मान्छेहरूका चाहिँ स्वाभाविक रूपले इगो सुपर इगोले चाहिँ सञ्चालन गरे हुन्छ र सेक्स बायोलोजिकल निडले चलाएको हुन्छ भन्ने दृष्टिकोणहरू आयो। त्यसकारण चाहिँ यसमा पनि बेग्लै चाहिँ दृष्टिकोणहरू छन्। त्यसो भए हुनाले चाहिँ मनोविज्ञानका सबै सिद्धान्तहरू चाहिँ सर्वसम्मत चाहिँ सिद्धान्तहरू होइनन्। यो पनि सत्य हो, त्यो पनि सत्य हो, त्यो पनि सत्य हो भन्ने कोणबाट जे हो अहिलेसम्म भएको चाहिँ पत्ता लागेको कुरा त्यही नै हामीले अध्ययन गर्नुपर्ने भएको हुनाले यो प्रश्न पहिले फ्याँकेर हजुरहरूलाई चाहिँ अलिकति विचार गर्ने चाहिँ ब्रेन स्टर्मिङ गराएको कारण के हो भन्दा मैले दिने उत्तर यहाँहरूले भन्दा फरक आउँदैन। केही यन्त्रवत हुन सक्ने भए पनि अघि चर्चा गर्नुभएको थियो एकजना सरले, सबै बच्चा चाहिँ टाउको लिएरै आउँछ, रुँदै चिल्लाउँदै आउँछ, आएपछि च्वा गरेर चाहिँ श्वास फेर्छ, सबै बच्चा चाहिँ कोल्टे फर्कन्छ, दुध चुस्न निल्न सकेन भने त्यो बच्चा भुतुक्कै भएर जान्छ। अनि पछि चाहिँ निश्चित यो समय भएपछि, यति महिना भएपछि दाँत आउँछ, यति महिना भएपछि खुट्टाले हिँड्न सक्ने, घिसेर हिँड्न सक्ने हुन्छ। यति डेभलपमेन्ट माइलस्टोन नै बनाएको छ नि, त्यो माइलस्टोन नै बनायो हुनाले यो उमेरमा यो हुन्छ, यो उमेरमा यो हुन्छ। म एकछिन पछि हजुरहरूलाई चाहिँ एउटा स्क्रिन देखाउँछु। पहिले चाहिँ एरिक्सनले भनेको, फ्रेडले भनेको चाहिँ टेबल मैले यहाँहरूको बिचमा चर्चा पनि गरेको छु पहिले हैन। त्यसकारण चाहिँ केही यान्त्रिक पनि हुन्छ तर इन्डिभिजुअल डिफरेन्स त्यो चाहिँ विकासमा व्यक्तिगत तथा सामाजिक भिन्नता हुन्छ। इन्डिभिजुअल डिफरेन्स ल्याउनुमा चाहिँ हेरिडिटी पनि आउँछ, इन्भाइरोन्मेन्ट पनि आउँछ, तर समग्र उसको विकासमा इन्भाइरोन्मेन्टको धेरै ठुलो इन्फ्लुएन्स हुन्छ। इन्भाइरोन्मेन्ट भन्ने बित्तिकै एभ्रिथिङ एक्सेप्ट जिन भन्छ। त्यो जिन बाहेक अरू आमाले गर्भभित्र खाएको चाहिँ औषधि मैले चर्चा गरेको थिएँ 16,000 दिन गोल्डन 1000 डेजमा कि एउटा शिशु गर्भमा भएकी आमाले मलेरियाको औषधि खानु पर्यो त्यो बेला चाहिँ गर्भभित्र रहेको अवस्थामा भने जन्मने शिशु स्वाभाविक रूपले केही न केही उसको चाहिँ शारीरिक क्षति भएर जन्मन्छ। आमाको शिशु गर्भमा शिशु रहेको बेला आमालाई चाहिँ
हाई फिभर आयो 102-3 डिग्री ज्वरो आयो भने अब एकदमै ठुलो रिस्क भयो कि त्यो बच्चा चाहिँ कुनै न कुनै चाहिँ हिसाबले ऊ सुस्त मनस्थिति भएर जन्मने वा कुनै चाहिँ क्षति लिएर जन्मने सम्भावना चाहिँ भयङ्कर ठुलो हुन्छ। त्यसो भए हुनाले गर्भभित्रको वातावरण गर्भ बाहिरको आएपछि मात्रै स्कुल जान थालिसकेपछि मात्रै समाजमा उसले चाहिँ घुलमिल हुन थालेपछिको मात्रै होइन, जुन बेला चाहिँ अण्ड निर्माण भयो, निषेचित भयो, फर्टिलाइज भएर चाहिँ एउटा चाहिँ अण्डबाट चाहिँ एउटा बच्चा, त्यो पनि दुईटा सानो थोपाहरू चाहिँ बाट चाहिँ बनेको चाहिँ निषेचित अण्ड, हाम्रो कुखुराको फुल जस्तो अरू चाहिँ खप्टा भएको अण्ड पनि होइन, सानो चाहिँ अण्ड, त्यो अण्ड निर्माण भइसकेपछि नै त्यो अण्ड नै आउँदाखेरि उसले चाहिँ बाबुआमाको चाहिँ डिएनए आरएनएमा भएको क्वालिटी लिएर आयो, त्यसले सबै बाबुआमासँग भएका चाहिँ बिउ लिएर आयो, क्षमता लिएर आएका क्षमता पनि कति चाहिँ बाहिर चाहिँ विकसित हुन पाउँछन्, कतिजना विकसित हुँदैनन्, कोही चाहिँ गएर 2-3 पुस्ता पनि विकसित भएका हुन्छन्। यस्तो पनि भनाइ छ अझ चाहिँ यो मानव विकासको अध्येताहरूको। तर सार के निस्कन्छ भन्दा न्यूनतम 20% चाहिँ हेरिडिटीको प्रभाव हुन्छ, अधिकतम 80% इन्भाइरोमेन्टको फरक पर्छ। अब यो के हुन्छ भन्दा डेभिएसन घटबड भइरहन्छ। यदि वातावरणले धेरै सघाएन भने हेरिडिटीबाट चाहिँ आएको कुराले मात्रै, वातावरणले धेरै सघाएन भने उसको विकास पर्याप्त भएन। वातावरणले प्रशस्त सघायो भने पनि यहाँको बच्चा चाहिँ गएर मङ्गल ग्रहमा वा चन्द्र धरातलतिर लगेर उसलाई चाहिँ त्यहाँ हुर्काइयो भने पनि यहाँ चाहिँ उसले आफ्नो आमाको गर्भमा पाउँदा भएको वातावरण, त्यहाँ हुर्केको बच्चाले पनि चाहिँ त्यो आमा बाउको क्वालिटी, बोलाइमा, अनुहारको रङमा, आँखाको रङमा वा उसको चाहिँ कतै न कतै उसको जीवनमा बाहिरै हेर्दाखेरि नै कसैको आमासँग अनुहार मिल्ने, कसैको बाबुसँग अनुहार मिल्ने, यो सबै चाहिँ उसको हेरिडिटीबाट आएको। त्यसकारण चाहिँ हेरिडिटीको एटलिस्ट 20% प्रभावित हुन्छ भने अरू समग्र विकासमा सामाजिक भिन्नता देख्नमा वातावरणको प्रभाव पर्छ। त्यसकारण मानव विकास यन्त्रवत कि प्राणीगत भन्दा केही यन्त्रवत पनि, केही अर्गानिजमको हिसाबले पनि बढी हैन, तर त्यो सामाजिक भिन्नता चाहिँ इन्डिभिजुअल डिफरेन्स चाहिँ सबैभन्दा इन्डिभिजुअल डिफरेन्स। संसारका 7 अरब मान्छेमा सबै मान्छे चाहिँ युनिक हुन्, हरेक मान्छेमा केही न केही व्यक्तिगत विभिन्नता हुन्छन्। यसको पहिलो प्रश्न चाहिँ को उत्तर यस्तो होला मेरो बोध। अनि यहीँनिर चाहिँ अघि मैले रामायण र चाहिँ महाभारतको चर्चा गरेको थिएँ, त्यस्तै यहाँ पनि चाहिँ के भन्छन् चलन चल्तीको कुरै के छ भन्दा सेन्सेसन इज द सेम बट पर्सेप्सन इज द डिफरेन्ट भन्छ। सबैले उही कुरा सुनिन्छ, सुन्दाखेरि बोध गर्दाखेरि चाहिँ बेग्ला बेग्लै बोध हुन्छ अरे। यो चाहिँ यही नै हो इन्डिभिजुअल डिफरेन्सको फरक हैन। पहिले सेन्सेसन हुन्छ, एटेन्सन हुन्छ, पर्सेप्सन हुन्छ, अनि कग्निसन हुन्छ। ज्ञान निर्माण गर्दाखेरि आफ्नो अनुभव समेत गएर ज्ञान निर्माण गर्दा त्यो चाहिँ हरेकले ज्ञान आफ्ना आफ्ना ढङ्गले निर्माण गर्छ। त्यसकारण निर्माण गर्ने भनेको जस्ताको तस्तै अर्काको पढेको सुनेको आधारमा ज्ञान निर्माण हुँदैन। पढेको सुनेको आधारमा आफ्नो अनुभव मिसाइसकेपछि बेग्लै ज्ञान निर्माण हुन्छ। त्यसो भए हुनाले sensation is the same but perception and cognition and constructivism is difference, individual difference हुन्छ यसमा भनेर भनिन्छ। अब निरन्तर बगिरहने खोला हो कि खास खास उमेरमा चाहिँ फरक पर्छ। म पछि लास्टको एउटा चार्ट देखाउँछु, त्यसले पनि बताउँछ। तर यो मानव विकास अघि चर्चा भएको छ, निरन्तर भइरहन्छ तर सबैमा एउटै गति हुँदैन। कहिले 10 km/h, कहिले 5 km/h, कहिले 20 km/h, कहिले 60 km/h, एकदम हाइवेमा चले जस्तो चाहिँ यस्तो घटीबढी चाहिँ हुन सक्छ, गति घटीबढी हुन सक्छ। तर चाहिँ स्टप भएर रोकियो भने त जिन्दगी त गयो। त्यसकारण चाहिँ निरन्तर भइरहन्छ हैन, एउटा न एउटा गतिमा चलिरहन्छ। तर खास खास उमेरमा चाहिँ एकदम ऱ्यापिडमा चाहिँ जान्छ। खास खास उमेरमा विकासात्मक अवस्था, जसरी चाहिँ
गर्भ अवस्थाभित्रको चाहिँ 270 दिन र गर्भपछिका चाहिँ 365 दुना 730 दिन गरेर 1000 दिनभित्रलाई सुनौलो 1000 दिन किन भनेको भन्दा त्यो सुनौलो 1000 दिनभित्रमा चाहिँ काफी विकास हुन्छ। जुन बेलामा नभएको विशेषता त्यो बेला पछि चाहिँ आउँदै आउँदैन। त्यो बेला लस भएको कुरा लस भयो भयो। त्यसकारण चाहिँ त्यो बेलाको विशेषता त्यो बेलाका चाहिँ बेग्ला बेग्लै उमेर अनुसारका विशेषता चाहिँ पछि चार्टमा म देखाउने छु। वंश र वातावरणको अन्तर्क्रियात्मक परिणाम त्यसो भए के हो त प्रभाव प्रकृतिको वातावरण नेचर अर नर्चर। प्रकृतिलाई चाहिँ पहिले चाहिँ प्रकृतिलाई को सट्टा पुरुष भनिन्थ्यो नेचर भनेपछि पुरुष भनेको चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ नेचर भनिन्थ्यो। अहिले पछि चाहिँ त्यसलाई नेचरलाई चाहिँ प्रकृति भनेर भनियो, वातावरणलाई चाहिँ प्रकृति भनिन्थ्यो पछि चाहिँ पहिलो शब्दावलीमा चाहिँ त्यसलाई चाहिँ नर्चरलाई। तर रियरिङ एन्ड केयरिङ भन्ने कुरा आउँछ। नर्चर भनेपछि स्याहार सुसार पालन पोषण स्कुल परिवार साथ सङ्गत त्यो सबै कुराहरू। त्यसकारण मानव विकासको वंशजको र वातावरणको अन्तर्क्रियात्मक परिणाम हो। यो यी सबै तीनटा प्रश्नहरू चाहिँ एक अर्कोमा चाहिँ अन्तर सम्बन्धित छन्। सन्दर्भ सामग्रीको लागि प्राध्यापक डाक्टर ऐनबहादुर प्रति कृतज्ञ छु। यो कुरा चाहिँ धेरै जसो ऐनबहादुरले चर्चा गर्नुभएको छ। त्यसपछि चाहिँ अघि मैले चर्चा गरेको कुरालाई चाहिँ यहाँ हेरौँ है। पहिलो वर्ष चाहिँ जुन 1 वर्षसम्म भन्यौँ उसँग सबभन्दा बढ्ता सम्बन्ध हुन्छ भन्दा मदर एन्ड अदर केयर गिभर्स। सबभन्दा बढ्ता चाहिँ 1 वर्षसम्मको बच्चाको चाहिँ त्यो हुन्छ र उसको प्रमुख प्रश्न के हो त भन्दा म सुरक्षित छु, कतिको म सुरक्षित छु भन्ने प्रश्न ज्यादै महत्त्वपूर्ण प्रश्न हो। र त्यो बेला चाहिँ उसको चाहिँ के देखाइन्छ भन्दा त्यो बेला चाहिँ यदि सुरक्षित छु भन्ने उसलाई चाहिँ ढुक्क भयो भने चाहिँ उसमा चाहिँ विश्वास र आशावादी एउटा शिशु भएर जन्मिन्छ भोलि। यदि यो बेलामा म असुरक्षित छु भनेर सधैँ डर त्रासमा हुर्क्यो भने त्यो बच्चा सधैँ कायर कमजोर भएर जन्मन्छ। त्यसकारण चाहिँ हाम्रो पूर्व जन्मको चाहिँ भाग्य र भविष्य भनेर भन्छौँ नि, यो जन्मनुभन्दा पहिले र हुर्कनुभन्दा पहिले हाम्रो भाग्य भविष्य भनेको यही रहेछ। हेर्नुहोस् है कि 1 वर्षभित्रलाई चाहिँ यसरी व्याख्या गरेका छन्। विकासका उमेर अनुसारका विशेषता भनेर माथि हामीले जुन 3वटा प्रश्न गर्यौं त्यो 3वटा प्रश्नको उत्तर चाहिँ यहाँनिर आएर वातावरणले के देखियो। यो इन्भाइरोन्मेन्टको कुरा होइन नि, यो वातावरण हो। कसैको त जन्मने बित्तिकै आमा बितिन्, अर्कोले राम्रो स्याहार सुसार गरेन। हेर्नुहोस् त अब उसको चाहिँ संसारमा चाहिँ ट्रस्ट ऊ एकदम निराशावादी चाहिँ एउटा शिशु विद्रोही हुन सक्ने सम्भावना भयो। अर्ली चाइल्ड 2 देखि 3 वर्षको अटोनोमी डाउट सेम त्यो बेला को हुन्छ अब प्यारेन्ट्समा आइपुग्छ डिपेन्डेन्ट। त्यसो भए प्यारेन्टल एजुकेसन 2 वर्षदेखि 3 वर्षको शिशु चाहिँ ल हुर्काउनको लागि प्यारेन्टल एजुकेसन अभिभावक शिक्षा दिनुपर्ने यो अनिवार्य विषय हो हैन, जसको चाहिँ यो शिशु हुन्छ। अनि बी इन्डिपेन्डेन्ट त्यो बेला चाहिँ म स्वतन्त्र छु, म जता जे चलाउन मन लाग्यो त्यो चलाउन पाउँछु, जता पनि खेल्न पाउँछु, जे पनि बोल्न पाउँछु, जे पनि यो हरेक कुरा चाहिँ उसले टेस्ट गर्न चाहन्छ, सुन्न चाहन्छ, फ्याक्न चाहन्छ, ट्याङ ट्याङ चाहिँ गरेर मुखमा जे पनि राखेर चाहिँ टोक्न चाहन्छ के स्वाद आउँछ कि आउँदैन भनेर ऊ स्वतन्त्र हुन चाहन्छ। तर चाहिँ प्यारेन्ट्सहरूले चाहिँ यता पनि बिग्रन्छ नछोइ, यता पनि नछोइ, यता पनि नछोइ, असाध्य कन्ट्रोल अवस्थामा चाहिँ राख्न चाहन्छन्। अनि त्यति बेला चाहिँ आफूलाई चाहिँ इच्छा एकदमै चाहिँ इच्छा गर्छ र एक्सर्साइज युज गर्छ, एक्सर्साइज गर्छ, फ्रिडम गर्छ, सेल्फ रिस्ट्रेन्ट ऊ आफूलाई चाहिँ स्वतन्त्रता र पूर्वक धेरै व्यायाम गर्ने, खेलकुद गर्ने यस्तो यस्तो चाहिँ उसका चाहिँ गुणहरू विशेषताहरू देखा पर्छन्। 4 देखि 6 वर्षसम्म अब बेसिक फ्यामिली पुरै आधारभूत परिवारमा चाहिँ आधारित हुन्छ, जो पनि प्यारेन्ट्समै भर पर्यो। पावरफुल म अब शक्तिशाली हुँ नि, मेरो चाहिँ कुराहरू चाहिँ मैले भने अनुसार तिमीले मान्नुपर्छ, मेरो इच्छा अनुसार म चल्छु, मलाई चल्न देऊ भनेर अब उसले अलिकति विद्रोह गर्छ, फ्याँक्ने फोड्ने नभई भएन भन्ने जिद्दी गर्ने अब यो स्वभाव देखा पर्छ र चाहिँ उसले चाहिँ आफ्नो इच्छा चाहिँ त्यसरी पुरा गर्न चाहन्छ, उसको त्यो स्वभाव बन्छ। अब 7 देखि 12 वर्षसम्म चाहिँ नेबरहुड अब ऊ छिमेकीतिर चाहिँ अब विद्यालयसँग अब सोसाइटीमा चाहिँ अलि अब चाक्लो घेरामा आयो। मलाई त अरूले राम्रो मान्छन् कि मान्दैनन् हैन, अब गुड सबैले मलाई राम्रो बाबा कति स्याबास गजब भन्न चाहन्छ र उसले अब इन्टेलेक्चुअल सोसियल फिजिकल स्किल डेभलप गर्न चाहन्छ। अब यहाँ चाहिँ एउटा चाहिँ यो मैले लिएको सामग्रीमा यो चाहिँ 3 भागको रहेछ।
मैले यसलाई चाहिँ एडिट गर्न मानेन, यो 13 भन्ने बुझ्नु पर्ला। 13 to 19 टिनेज आयो। अब टिनेज भनेपछि पियर ग्रुप। अब यहाँ हेर्नु है, उसले प्यारेन्ट्सलाई पनि छोड्छ, बेसिक फ्यामिली नम्बर दौतरी साथीहरूले चाहिँ भनेपछि सबैले चाहिँ हाम्रो बा आमा यी सब चाहिँ यिनीहरूले कथाको कुरा गर्छन्। सक्कली कुरा त मेरो साथीले भन्ने पो हो त। त्यो बेलामा अब उसको पियर ग्रुप दौतरी साथीहरू चाहिँ उसका राम्रा छैनन् भने छोराछोरी बिग्रिने सम्भावना यहाँ भयो। त्यसकारण कसको घरमा जान्छन्, कोसँग हिँड्छन्, स्कुलमा जाँदाखेरि चाहिँ को छ यसको साथी, आउँदाखेरि को आउँछ, बाहिर घुम्न डुल्न गयो भने पनि कोसँग जान्छन्, यसको मनपर्दो साथी को हुन्। अब राम्रोसँग वाच गर्ने बेला भयो, फिट इन्टु द एडल्ट वर्ल्ड। अब उनीहरू अब बुढाबुढीहरूसँग पनि कुराकानी गर्ने, गफ गर्ने होइन। अब चाहिँ उनीहरूसँग पनि सम्बन्ध कायम गर्न त चाहन्छन् र म को हुँ भन्ने चाहिँ आफै मात्रै अब प्रश्न गर्न चाहन्छन्। र अनि इन्टिग्रेसन इमेज एन्ड वान सेल्फ एज ए युनिक पर्सन, अब आफूलाई चाहिँ विशेष खालको चाहिँ देखाउन चाहने म आइडेन्टिटी चाहिँ आफ्नो आइडेन्टिटी देखाउन खोज्ने बेला हुन्छ। अनि त्यसपछि 19 to 35 चाहिँ अब पार्टनरसिप इन फ्रेन्डसिप, अब साथी अनि माया प्रेम गर्ने, अनि म्युचुअलिटी, फाइन्डिङ्स, लुजिङ सेल्फ इन द अदर, करियर कमिटमेन्ट। अब भोलि मैले चाहिँ के पेसा व्यवसाय गर्ने होला, मेरो जीविका चाहिँ कसरी गर्ने होला भन्ने अब यो बेला आउँछ। अनि 35 to 55 चाहिँ डिभाइडेड लेबर एन्ड, अब चाहिँ काम बाँडेर गरौँ, अरूलाई पनि जिम्मेवारी दिउँ, अरूको जिम्मेवारी पनि लिउँ होइन। त्यो ढङ्गले चाहिँ अब उनीहरू विचार गर्न थाल्छन् र भविष्यको विषयमा चिन्ता गर्ने, निर्देशित गर्ने, नयाँ पुस्तालाई सिकाउने, अरूबाट सिक्ने। अब चाहिँ मेच्योर्ड, अब यो त हामीलाई थाहा भइसक्यो। अब अहिले हामी यो उमेरका मान्छेहरू छौँ। अब अहिले हामीले जुन ढङ्गले बौद्धिक बहस गर्छौँ, यो माथिल्लो मान्छेहरूलाई चाहिँ त्यति रुचि नलाग्न पनि सक्छ। हेर्नुहोस् है, अब हामीलाई चाहिँ ह्युमेन काइन्ड, मानव जाति, हामी जन्मेको के अर्थमा हो, हामीले चाहिँ संसारमा चाहिँ पितृ ऋण अनि धरतीको ऋण, ऋषिहरूको ऋण तिर्नु पर्यो भने अहिले हामीले चाहिँ जसरी ज्ञान बाँड्छौँ अर्कोलाई, आफूसँग भएको अनुभव बाँड्छौँ, यसले चाहिँ ऋषिहरूको ऋण तिरिन्छ अरे। चाहिँ ब्रह्माण्डमा चाहिँ धेरै खालका ऋण मध्ये आफूसँग भएको ज्ञान अर्कोलाई बाँडियो भने, अरूलाई चाहिँ लेखेर बोलेर अब यो सञ्चार माध्यमको प्रयोग गरियो भने यो पनि एक खालको चाहिँ ऋण हुन्छ, यो परमार्थको काम हुन्छ भन्छन्। अब हामीले अहिले गर्ने खालको चाहिँ कुराहरू चाहिँ यो माथिल्लो चाहिँ पुस्तालाई चाहिँ यसले आकर्षण नगर्नु पनि सक्छ। सेन्स अफ फुलफिलमेन्ट, सेटिस्फ्याक्सन एन्ड वन्स विथ वन्स लाइफ। अब मेरो जीवनको अर्थ के हो त चाहिँ, अब म चाहिँ यो जीवनको अर्थ खोज्ने बेला, ज्ञान बाँड्ने बेला र जीवनमा अपूर्ण भएका कुराहरूलाई पूर्णता दिने उमेर भनेर यसरी एरिक्सनले बाँडे। र यो उमेरका बेग्ला बेग्लै विशेषता चाहिँ अघिका 3वटा प्रश्नसँग पनि फेरि फर्केर हामी हेरौँ, उमेर अनुसारका बेग्ला बेग्लै विशेषता पनि हुँदा रहेछन्। कुनै उमेरमा खास विशेषता हुँदा रहेछन्, कुनै उमेरमा चाहिँ अलि सामान्य हुँदा रहेछन्, तर उमेर अनुसारका बेग्ला बेग्लै विशेषता पनि हुँदा रहेछन्। तर जीवन निरन्तर खोला जस्तो पनि हुँदो रहेछ, बिसाउन चाहिँ भरिया जस्तो चाहिँ बिसाउने भनेर चाहिँ अब यो उमेरमा चाहिँ केही पनि नगरिकन जिरो गर्ने भनेर चाहिँ चौतारीमा भरिया चाहिँ बिसाए जस्तो गरेर चाहिँ जीवनको विकास चाहिँ रोकिएरै बसेको अवस्था चाहिँ भन्दा पनि निरन्तर बगिरहने, तर बेग्ला बेग्लै विशेषताहरूको आधारमा चाहिँ बेग्ला बेग्लै गतिमा दौडने रहेछ। अनि यति भइसकेपछि चाहिँ सबै मान्छेहरूले चाहिँ सबै कुराहरू चाहिँ त्यत्तिकै रुचि राख्छ र त्यही अनुसार परिवर्तन हुन्छ त भनेर भन्दाखेरि विकासमा आवश्यकताको एउटा पिरामिड भनेर चाहिँ अब्राहम मास्लोले चाहिँ यो युनिभर्सल थ्योरी नै हो। यो चाहिँ जहाँ पनि पढाइ हुन्छ, पहिले यो ब्रेदिङ, फुड, वाटर, सेक्स, स्लिप, होमियोस्ट्याटिक एक्सर्सन, यिनीहरू चाहिँ के अरे एक्सक्रिएसन, यी सबै कुराहरू नभयो भने अर्थात् आधारभूत आवश्यकता पुरा नभएको, त्यही भएर खाली पेटमा के अरे उच्च चिन्तन, रित्तो पेट भएको मान्छेले आदर्शका कुरा गिटी कुटेर बस्ने मान्छेलाई तिमीलाई चाहिँ एकदम सम्मान गरेर एउटा प्रमाणपत्र दिइन्छ तिमीलाई र तिमीलाई चाहिँ एउटा दोसल्ला उडाइन्छ भनेर भन्यो भने बिचरा उसलाई के अर्थ न के अर्थ। उसलाई चाहिँ दिनभरिको चाहिँ आज तिमीले काम गर्यौ, तिमीलाई 1000 रुपियाँ चाहिँ तिमीलाई पारिश्रमिक चाहिँ तिम्रो बाहेक तिमीलाई अरू 100 रुपियाँ चाहिँ तिमीलाई थप इन्सेन्टिभ दिन्छु भन्यो भने उनलाई कति खुसी हुन्छ। त्यसकारण चाहिँ बेसिक निड चाहिँ पुरा नभएको मान्छेले चाहिँ अरू केही पनि गर्न सक्दैन। फाउले फेरे भन्ने चाहिँ एउटा चाहिँ अहिले बहुत चर्चित संसारका चाहिँ
पेडागोजी अफ द अप्रेस्ड भन्ने एउटा किताब लेखे उनले। उनको किताब धेरै भाषामा अनुवाद भयो, लाखौं लाख कपी बिक्री भयो। उनले के भने भन्दा म मेवा चोर पाउले फेरे भनेर आफूले आफ्नो किताबमा भने। अनि के रहेछ त भन्दा 9 क्लासमा पढ्दाखेरि उनले स्कुलबाट फर्किँदाखेरि मेवा चोरेछन्। त्यहाँको चाहिँ हिसाबमा चाहिँ मेवा चोरेपछि पुलिसले लिएर कसैको घरमा पसेर मेवा चोरे बापत पुलिसले लिएर थुन्थ्यो। त्यो कुरा पनि थाहा थियो उनलाई। चोरे अनि पुलिस कहाँ गए, पुलिस कहाँ गइसकेपछि किन चोरेको भनेपछि चोरेपछि पुलिसले ल्याउँछ भन्ने पनि मलाई थाहा थियो। तर मेरो भोग चाहिँ अरू पुलिसले थुन्ने अरू कुरा भन्दा पनि मेरो भोग चाहिँ सबैभन्दा चाहिँ जबरजस्त बलवान थियो। मैले मेरो घरमा मेरो बाबा आमासँग चाहिँ उनीहरूसँग दिनभरि काम नगरेसम्म बेलुका आएर खाने पैसा छैन, आएर पनि छैन। बेलुका बाबा आमा बेलुका 7 बजे 8 बजे जान्छन्। म घरमा जाँदाखेरि मेरो घरमा खानेकुरा पनि छैन। त्यसकारण चाहिँ मैले यो चोर्नुको विकल्पै थिएन मलाई। त्यसो भएर चोरे भने भनिसकेपछि अनि उसको विषयमा चाहिँ स्कुलमा चाहिँ त्यो प्रशासनले, पुलिस प्रशासनले, त्यहाँको चाहिँ सिभिल एडमिनिस्ट्रेसनले त्यो बच्चा के बच्चा हो, कस्तो बच्चा हो भनेर सबै सोधेपछि यो बच्चा चाहिँ जिनियस छ, पढ्न चाहिँ वातावरणमा पनि राम्रो पायो भने यो राम्रो हुन सक्छ भनेपछि पछि उसलाई निशुल्क चाहिँ पढाउने अनि अरू चाहिँ पढ्नको लागि चाहिँ फेसिलिटेट गर्ने गरिसकेपछि उनी चाहिँ पाउले फेरि चाहिँ ज्यादै ठुलो चाहिँ अध्ययन गरे, समाजशास्त्री भए, अनौपचारिक यो नन फर्मल एजुकेसनको चाहिँ उनी नै पहिले चाहिँ स्रष्टा नै उनी हुन्। अनि उनले चाहिँ पेडागोजी अफ द अप्रेस्ड भनेर चाहिँ उनले पछि किताब लेखे। त्यो यही कुरा हुन्छ। यो चाहिँ सबैभन्दा पहिलो चाहिँ त्यसो भएर चाहिँ संसारमा चाहिँ मान्छेहरू चाहिँ गरिबी, रोग, भोग, शोकबाट मुक्त नभएको मान्छेलाई चाहिँ अरू माथिल्लो कुरा चाहिँ अर्थ हुँदैनन्। त्यसपछि उसलाई चाहिँ सेक्युरिटी चाहिँ अब उसलाई भूकम्प, बाढी, पहिरो, घर अनि आवास चाहियो नि त उसलाई चाहिँ, अब इम्प्लोइमेन्ट अनि उसलाई चाहिँ नोकरीबाट सुरक्षित हुनु पर्यो, नैतिकताबाट चाहिँ अफ द फ्यामिली, अफ हेल्थ, प्रोपर्टी, यो सबै कुराले ऊ सुरक्षित हुनु पर्यो। त्यसपछि चाहिँ त्यति भएपछि पनि पुगेन, बल्ल चाहिँ फ्रेन्डसिप, फ्यामिली, सेक्सुअल इन्टिमेसी, बल्ल यो तेस्रो अवस्थामा पुग्छ। र अनि त्यसपछि सेल्फ स्टिम, कन्फिडेन्स, एचिभमेन्ट, रेस्पेक्ट, अब अर्कोलाई मान सम्मान गर्ने, मर्यादा गर्ने, आदर्शका कुरा, जीवनोपयोगी शिक्षाका कुरा यहाँ आएपछि यो तेस्रो चरणमा भन्दा पनि अझ चौथो चरणको चाहिँ आइसकेपछि बल्ल यो तलका चाहिँ यी बेसिक निड पुरा भएको मान्छेलाई चाहिँ बल्ल चाहिँ के गरे जीवनोपयोगी हुन्छ, के आदर्श हुन्छ, के चाहिँ यी सबै कुरा यहाँ आउँछ। र लास्टमा चाहिँ मोरालिटी, क्रिएटिभिटी, स्पोन्टेनिटी, प्रब्लम सल्भिङ, ल्याक अफ रिजिडिस, एक्सेप्टेन्स अफ फ्याक्ट्स, यी सबै कुरा सेल्फ एक्चुअलाइजेसनको स्टेजमा आउँछ। यो चाहिँ यो पिरामिडमा जान्छ है। यो उमेर अनुसार नै हुन्छ भन्ने कुरा होइन। सानै उमेरमा पनि यो 5वटा पिरामिड पुगेर यहाँबाट यो 5औं पिरामिड, 5औं चाहिँ स्टेजमा पनि मान्छे पुग्न सक्छ। होइन भने यो तलको चाहिँ स्टेजको पुरा नभएको अवस्थाले चाहिँ माथि पुग्न सकिँदैन। त्यसकारण चाहिँ के भनिन्छ भन्दा एउटा घर सम्पन्न भयो, धेरै दृष्टिकोणले पढे लेखेको मान्छे पनि भयो, आर्थिक दृष्टिकोणले पनि सम्पन्न भयो, तर वरिपरि सबै वरिपरि चाहिँ समाजमा चाहिँ गरिब दुखीहरू मात्रै छन् भने त्यो समाजमा बिचमा गरिब दुखीहरू धेरै दृष्टिकोणले विपन्नहरूको बिचमा भएको एकजना सम्पन्नताले केही पनि अर्थ दिँदैन। त्यसकारण संसारमा सबै मान्छेहरूलाई सबल, सक्षम बनाउनु र सबैको उठाउनु भनेको उनीहरूलाई माया गरेको होइन। धनीहरू, सम्भ्रान्तहरू सुरक्षाको लागि पनि ती गरिब र विपन्नहरूको रक्षा नगर्ने हो भने एक दिन चाहिँ ती धनी र सम्भ्रान्तहरू पनि सुरक्षित हुने छैनन् समाजमा भन्ने चाहिँ एउटा सिद्धान्त हो। त्यसो भए हुनाले चाहिँ आधारभूत आवश्यकता पुरा गर्दै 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 जानुपर्छ भन्ने सिद्धान्तमा चाहिँ आधारित छ। त्यसकारण चाहिँ हरेक मान्छेमा इन्डिभिजुअल डिफरेन्ट यी बेग्ला बेग्लै अवस्था, यी निड हुने, हेर्नु त बेसिक निड, यो निड भएको मान्छेलाई चाहिँ माथिल्लो निडले चाहिँ पहिले आकर्षण गर्दैन, मोटिभेसन नै गर्दैन। यो निड भएको मान्छेलाई, यो टिनेजका केटाकेटीहरूलाई चाहिँ धेरैजनालाई चाहिँ उनीहरूलाई चाहिँ अब यो लभ, सेक्सुअल इन्टिमेसीको विषयमा चाहिँ निड भएको हुन्छ। अब यिनलाई यो आदर्शतिर चाहिँ मोडेर क्रिएटिभ थिङ्किङ गराउने भनेको कुरो चाहिँ बडा च्यालेन्जिङ काम छ यो उमेरको यो चाहिँ निड भएको बच्चाहरूलाई। त्यसकारण चाहिँ यो बेग्ला बेग्लै निडका बच्चाहरूलाई वा एडल्टहरूलाई बेग्ला बेग्लै ढङ्गले सम्बोधन गर्नुपर्ने कुरा भएको हुनाले मानव हरेक उमेर अनुसार बेग्ला बेग्लै हुन्छ, त्यही उमेर अनुसार पनि फेरि इन्डिभिजुअल डिफरेन्स हुन्छ। यति कुराहरूको आधारमा हेऱ्यौँ भने मानव विकासका
आधारभूत कुराहरूमा चाहिँ केही कुराहरू चाहिँ यसले हामीलाई अरू थप अध्ययनलाई प्रेरित गर्ला भन्ने चाहिँ विश्वासका साथ म अहिले बिदा हुन्छु। धन्यवाद। हस् रमाकान्त सर, धेरै धेरै धन्यवाद। अब म टोपेन्द्र खनालजीलाई थोरै यो त्रिभुजीय शिक्षाको आर्ट अफ ग्रोइङ, आर्ट अफ लिभिङ र आर्ट अफ डाइङको जुन कुरा छ, तीनवटा स्टेजमा ह्युमन डेभलपमेन्ट हुन्छ र त्यसको यो बुद्धि र मान्छेको चेतना विकासको कुरा पनि त्यसरी नै अगाडि बढ्छ भन्ने आधारबाट त्रिभुजीय शिक्षाले वकालत गर्छ र त्यसको बारेमा थोरै कुरा राखिदिन म टोपेन्द्र खनालजीलाई अनुरोध गर्छु। टोपेन्द्रजी अनम्युट गर्नु होला। ठिक छ, ओके। ल सबैलाई नमस्कार। फर्स्ट अफ अल चाहिँ हाम्रो जति पनि पार्टिसिपेन्टहरू हुनुभयो उहाँहरूले चाहिँ जसरी प्रस्तुत गर्नुभयो विभिन्न एङ्गलमा, आज एउटा विशेष हामीले इन्टेन्सिफाइड चिन्तनको प्रक्रियामा पनि गयौँ। रमाकान्त सरले जसरी एउटा इलाबोरेट डिस्कसन दिनुभयो, यसले हामीलाई धेरै पक्षबाट चाहिँ क्ल्यारिटी चाहिँ दियो। अहिले हामी जस्तो एउटा त्रिभुजीय शिक्षाले पनि एउटा दृष्टिकोण चाहिँ बनाएको चाहिँ छ यो ह्युमन डेभलपमेन्टको केसमा। विशेष गरी के भन्छ त भन्दाखेरि कि यो ऋषिहरूको, आचार्य श्री पति भन्नुहुन्छ, ऋषिहरूको पहिलेदेखि नै कि मान्छेको बिचमा जुन डिफरेन्स आयो यसलाई हेर्ने प्याराडाइम के हो त, कस्तो दृष्टिकोणले हामीले हेऱ्यौँ भने उनीहरूलाई राइटली पर्सिभ गर्छौँ त भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने कि करिब 3 या 4 लेभलको मान्छे चाहिँ छ। के मान्छेहरू चाहिँ फर्स्ट ग्रेडका छन्, सानै उमेरमा असाध्यै प्रतिभाशाली छन्। ती मान्छेहरूलाई चाहिँ इभोल्युसनरी नियम पनि नलागे जस्तो लाग्ने। जस्तो सानै कक्षामा अष्टावक्रको उमेरका मान्छेहरू 8 वर्षकै उमेरमा चाहिँ उनीहरूले चाहिँ जनक जस्तो मान्छेलाई चाहिँ 12 वर्षको उमेरको बच्चाले चाहिँ 80 वर्षको बुढालाई चाहिँ दिएको शिक्षाको आधारमा हेर्ने भने के तत्त्व होला त त्यहाँ। जबकि अष्टावक्र चाहिँ खेल खेल्दैछन्, खेल्ने काम बच्चा जस्तै खेलिराखेका छन्, तर कन्सियसनेसको हिसाबमा भन्दाखेरि चाहिँ उनले राजा जनकलाई पनि शिक्षा दिने हिसाबमा के कुरा देखियो त भन्दाखेरि एउटा बहुत महत्त्वपूर्ण एलिमेन्ट चाहिँ मान्छेसँग हुँदो रहेछ। एउटा त फिजिकल इभोल्युसन, जसरी सरले अघि कुरा गर्नुभयो, क्रोमोजोमबाट जुन हेरिडिटी ल्याएको छ त्यो क्रोमोजोमबाट डेभलप हुने एउटा स्टेट भयो, अथवा बायोलोजिकल इभोल्युसन भनौँ, हामी बायोलोजिकली पनि इभल्भ छौँ। दोस्रो इभल्भेसन के छ त भन्दाखेरि मेन्टल इभोल्युसन भनिन्छ होइन। अनि तेस्रो इभोल्युसन जो ऋषिहरूले भनिरहेछन् र पदार्थको अन्तिम कण अथवा यदि एक्सप्लोरेसन गर्दै जाँदाखेरि अल्बर्ट आइन्स्टाइनको इक्वेसन पछि E = mc² को इक्वेसन पछि चाहिँ ऊर्जाभन्दा पनि अझ भित्री लेयरमा चाहिँ मान्छेसित अथवा कतै पनि चेतना भन्ने तत्त्व चाहिँ हुँदो रहेछ। सबैभन्दा ठुलो गभर्निङ फ्याक्टर चाहिँ यदि केही छ भने कन्सियसनेस चाहिँ छ। यो कन्सियसनेसको डिफरेन्सको कारणले गर्दाखेरि मान्छे पनि क्याटेगोरिकली फरक छ। जस्तो सुकरातको समयमा पनि सुकरातलाई विष खुवाउने मान्छे पनि थिए, अहिले पनि त्यो लेभलको मान्छेहरू फेरि पनि छन्। गौतम बुद्ध 2500 वर्ष अगाडि गौतम बुद्ध जस्तो इभोल्युसनरी मान्छे पनि जन्मियो, अहिले पनि बुद्धलाई फेरि चाहिँ विष खुवाउने मान्छेहरू पनि अहिले पनि छन्। भनेपछि यो डिफरेन्स चाहिँ केले ल्यायो त भन्दाखेरि पहिला ऋषिकुलीन समयमा पनि मान्छेको चेतनाको आधारमा चाहिँ 4 क्याटेगोरीमा राखियो। शूद्र भन्यो, वैश्य भन्यो, क्षेत्रीय भन्यो। खास त एक्चुअली त्यो कुनै जात थिएन, कामको क्याटेगोरीको आधारमा, कन्सियसनेसको आधारमा उनीहरूले जीवन शैली जुन तरिकाले दिइरहेछन् र जस्तो तरिकाको उनीहरूले दक्षता गेन गरिरहेछन् त्यो आधारमा क्याटेगोरिकली डिफाइन गरिरहेको थियो। र अहिले पनि अब यदि साँच्चीकै डिपली हेर्ने हो भने मनोविज्ञानका आफ्ना विभिन्न आधारहरू चाहिँ छन्। अब जस्तो साइकोलोजिस्टहरू विशेष गरी फ्रायड, जङ, एडलर, स्किनर, यिनीहरूको आफ्नो आफ्नो पर्सपेक्टिभ छ हैन। अब्राहम मास्लो, यिनीहरूको आफ्नो एउटा हायरार्की छ। आज मैले त्रिभुजी शिक्षाको एउटा उहाँले बनाउनु भएको यो हायरार्की कस्तो छ त भन्दाखेरि कि जसरी चाहिँ 3वटा कलामा चाहिँ 3टा जसरी हामीले भनिराखेका छौँ कि आर्ट अफ ग्रोइङ, आर्ट अफ लिभिङ र आर्ट अफ डाइङ। आर्ट अफ ग्रोइङमा चाहिँ के छ भने 1 देखि 21 वर्षको उमेरसम्ममा चाहिँ उनीहरूको जुन स्टेट छ त्यो स्टेट अनुसार चाहिँ उनीहरूलाई चाहिँ कसरी उनीहरूको ब्रेनलाई डेभलप गर्न सकिन्छ। 3वटा मस्तिष्क छ, 3टै मस्तिष्कको अलग अलग फङ्सनालिटी छ, त्यसैले 3टा फ्याकल्टीलाई चाहिँ सिमुल्टेनियसली डेभलप गर्न सकिन्छ भन्ने एउटा पार्ट चाहिँ छ भने शारीरिक र मानसिक रूपमा पनि विकसित गर्न सकिन्छ भन्ने एउटा आर्ट अफ ग्रोइङमा जान्छ। अनि आर्ट अफ लिभिङमा चाहिँ हामीले जीवन जिउने कसरी, जसरी अघि सरले बताउँदै हुनुहुन्थ्यो कि सम्बन्ध भनेको कसरी मेन्टेन गर्ने हैन,
देखि लिएर यी सब कुराहरू जीवनमा कर्मको विज्ञान के हो, कर्म चाहिँ कसरी कन्सियसनेससित सम्बन्धित छ भन्ने कुराहरू चाहिँ फेरि आर्ट अफ लिभिङमा चाहिँ जोडिन्छ। कर्म र विश्रामको नियम, सम्बन्धको नियम, रिलेसनसिप राख्ने कुराहरू, यी सब कुराहरू चाहिँ आर्ट अफ लिभिङमा पर्छ भने आर्ट अफ डाइङमा चाहिँ मान्छेले आफ्नो बारेमा चाहिँ बहुत गहिराइमा सूक्ष्मतामा म को हुँ भन्ने कुराहरू जान्छ र जिउँदै उसले मृत्युको बोध गर्न सक्ने, मृत्युपछि हुने घटना एक्चुअली हो के हैन, के तत्त्व मर्छ के तत्त्व मर्दैन, त्यो नमर्ने तत्त्व के हो त भन्ने कुराहरूमा चाहिँ उसले प्रयोगात्मक ढङ्गले चाहिँ जान्नुपर्छ, जान्न सकिन्छ। यो भयो भने बल्ल अमरताको बोध हुन्छ र मान्छे राइटली म्यानिफेस्टेड हुनसक्छ भन्ने आधारमा आर्ट अफ डाइङको कुरा पनि गर्छ। त्यसमा चाहिँ ध्यानका, समाधिका कुराहरू हुन्छन्। र अर्को तरिकाले फेरि यसले चक्रीय वाइज चाहिँ फेरि मनुष्यलाई कसरी डिफाइन गर्छ त भन्दा त्रिभुजीय शिक्षाले कि मान्छेसँग 7वटा चेतनाका तल छ। कुनै मान्छे पहिलो चेतनागत तल भन्छ कि जहाँ चाहिँ यो मूलाधार चक्र अथवा यो विशेष गरी कर्मसित सम्बन्धित विज्ञानसित अथवा भुभुक्षा, मलाई भोजन चाहियो, शरीरको संरक्षण गर्नु पर्यो भन्ने सेन्समा चाहिँ पहिलो लेभलको चेतना हुन्छ। दोस्रो लेभलको चेतना चाहिँ स्वाधिष्ठान चक्र भनिन्छ, जसलाई चाहिँ भोगसित सम्बन्धित कन्सियसनेस भन्छ। तेस्रो लेभलमा चाहिँ फेरि पद, प्रतिष्ठा र सुरक्षासित सम्बन्धित मणिपुरीय चक्र भन्छ। यसमा चाहिँ यो अर्को खालको चेतना हुन्छ। र त्यसपछि चौथो चक्र भनिन्छ कि चौथो चक्र चाहिँ प्रेमसित, भावनासित, भक्तिसित सम्बन्धित भएर जान्छ र मान्छेको कन्सियसनेस जति जति बढ्दै जान्छ त्यसपछि उसको जिज्ञासा र उसको खोज पनि माथि हुन्छ र मान्छे त्यहाँसम्म तृप्त हुँदैन। तृप्तिका अरू अन्य चक्रहरू पनि छन्, अन्य चेतनाका लेभलहरू छन्, जसरी विशुद्धि चक्रको कुरा गरिन्छ हैन। यो चाहिँ ज्ञानसित सम्बन्धित छ, जसरी कग्निसनसित सोड्नुभयो। त्यस्तै ध्यानसित सम्बन्धित चाहिँ 6औं चक्र भनिन्छ हैन। र त्यसपछि मुक्तिसित सम्बन्धित सहस्रार चक्र यानि कि अझ माथिल्लो चक्रीय चेतनासँग पनि पुर्याउन सक्छ भनेर चाहिँ यस्तो खालको क्याटेगोरीमा लेभलमा कन्सियसनेस बस्या हुनाले मान्छेको बिचको डिफरेन्स पनि त्यहाँबाट आएको हो भन्ने। सो यो आधारमा चाहिँ चैतन्यगत ढङ्गले चाहिँ मान्छेको विशेष डिफरेन्स भयो हुनाले यो चैतन्यलाई चाहिँ अब उठाउन सकिन्छ कि सकिँदैन त मूल कुरा चाहिँ यहाँनिर छ। त्रिभुजीय शिक्षाले भन्छ कि के भने त्यो फेभरेबल कन्डिसन बनाउन सकिन्छ। त्यो व्यक्तिले चाहेमा अथवा व्यक्तिमाथि त्यस्तो खालको वातावरणीय असर गर्यो भने त्यो कन्सियसनेसलाई चाहिँ रिभोल्युसनरी ढङ्गले, असाध्यै क्रान्तिकारी ढङ्गले पनि उठाउन सकिन्छ भन्ने कुराहरू चाहिँ छ। मेरो विचारमा हामीले चाहिँ जुन वातावरणीय कुराहरू गरिरहेका छौँ, त्यो एम्बियन्स क्रिएट गर्ने कुराहरू गरिरहेका छौँ, त्यो तिनटै मस्तिष्कलाई सक्रियताको एउटा डाइमेन्सन दियौँ भने हामीले चाहेको मनुष्य जो सुखी, शान्त र आनन्दित चाहिरहेका छौँ त्यो मान्छेले चाहिँ एचिभ गर्न सक्छ। त्यो कुनै आकाशको फल चाहिँ होइन हैन। त्यसलाई हामीले कन्सियसली डेभलप गरेर चाहिँ त्यो स्टेटमा पुर्याउन सक्छ भन्ने त्रिभुजीय शिक्षाले ध्येय राख्छ। र यो बहस पनि यो दिशामा केन्द्रित होस् हैन कि हामीले चाहिँ चाहेको सुख, शान्ति र आनन्द, आखिर हामी सबै कुराहरू यो सबै जान्न किन चाहिरहेका छौँ त भन्दाखेरि हामी ह्याप्पी मान्छे हुन चाहन्छौँ, सुखी, शान्त, आनन्दित र समुन्नत मान्छे हुन चाहेको हुनाले यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ कन्सियसनेसमाथि काम गर्न जरुरी छ भन्ने कुराहरू चाहिँ त्रिभुजीय शिक्षाले राख्छ। अरू केही बाँकी कम्प्लिमेन्ट्री कुराहरू छ भने धीर सरले भनिदिनु होला। यति नै मैले भने। धन्यवाद। हस्, धन्यवाद टोपेनजी। अब म साथीहरूको केही प्रश्नहरू, जिज्ञासाहरू भयो भने लिन चाहन्छु। थोरै समय लिएर म यहाँ ग्यालेरीमा छु। रामचन्द्र सरले हात उठाउनु भएको जस्तो लाग्यो। हजुर रामचन्द्र सर, तपाईको अनम्युट गर्नु होला। हजुर सर नमस्कार। नमस्कार। म पहिले रमाकान्त सरको पहिलो प्रस्तुतिमा अलिकति कुरा गर्न चाहन्छु। रमाकान्त सर त अहिले सर होइन, उहाँ मेरो विद्यालय पढाउँदाको गुरु हुनुहुन्छ एसएलसीमा। रमाकान्त सरले एसएलसी दिएर एसएलसीलाई नै पढाउनु भएको थियो, त्यो पनि म्याथमेटिक्स। र उहाँले एसएलसी दिएर एसएलसीलाई पढाएका विद्यार्थीहरू पनि राम्रै अङ्क ल्याएको थिए। भनेपछि उहाँको प्रतिभाको योभन्दा बढी भइराख्नु जरुरी नहोला। म उहाँको साँच्चै चेलो हुँ कक्षाको। र त्यो बेलामा पनि उहाँले जुन हामीलाई कल्पना गर्न गाह्रो हुन्थ्यो प्रेम विवाह गर्नुभएको हो। मेरो 29 सालको एसएलसी भनेपछि कुन जमानाको विचार गर्नुहोस्। भनेपछि उहाँ पहिलेदेखि परिवर्तनकारी सोचको मान्छे हुनुहुन्थ्यो भन्ने यसले बुझिन्छ। रमाकान्त सरको बारेमा मैले यति भन्न चाहन्छु। हामी यहाँ बिचमा धेरै नगर्दै हामी सम्पर्कमा छौँ। चितवन जाँदाकालीका मैले भेट्छु पनि अनुकूल हुँदा।
भन्दा सम्पर्क छौँ। त्यो लियो टास्टाको जुन 3 क्वेसनको सरले कुरा गर्नुभयो त्यसलाई म अलिकति इलाबोरेट गरिदियो भने त्यो नपढेको साथीहरूलाई बढी क्लियर हुन्थ्यो कि भनेर मैले इलाबोरेट गर्न चाहेको मात्रै हो है। जुन मान्छे आयो घाइते भयो र उसलाई उपचार गरियो भन्नेसम्म सरले भने त्यो ठिकै छ, त्यसलाई अरू अलिक थप्न चाहन्छु। र वास्तव जो मान्छे घाइते भएर आएको थियो त्यो व्यक्ति राजाको शत्रु थियो र राजा यता आउँदाखेरिमा साधुको आउँदाखेरिमा सेना नलिकन आफ्नो अहम हुन्छ भनेर सेना अलि परै छोडे एक्लै आउनुभएको थियो र राजा फर्किँदा राजालाई हत्या गर्ने उद्देश्यले त्यो बिचमा लुकेर बसेको थियो। राजा यता जब साधुको आउनुभयो त्यो खन्ने गर्ने गर्दाखेरि समय ढिलो भयो। समयमा राजा किन आउनु भएन भनेर उसले त्यो खोजीबिन गर्दा उसको सेनाले थाहा पाए र उसलाई बाण हानेर ऊ घाइते भएको थियो र त्यहाँ गएको थियो। र 3 क्वेसनको एन्सर त्यहाँ कसरी आएको छ भन्दा मैले सम्झे अनुसार है, अघि फेरि मैले तत्कालै पढाएको थिएँ, म पनि पुरानो एसएलसी भएको हुनाले सुरुमा जुन बेला राजा साधुसँग थिए उनसँग कुरा भइरहेको थियो, उनले खन्न टाइम लगाए। त्यो बेला सबैभन्दा महत्त्वपूर्ण मान्छे राजाको लागि साधु हुनुहुन्थ्यो र महत्त्वपूर्ण काम त्यो खन्ने थियो र समय त्यो नै थियो। यदि त्यो खन्ने काम छोडेर राजा जाने बित्तिकै साधुले उत्तर दिएको भएदेखि राजा तुरुन्त फर्किन्थे र ठाउँमा पुग्नुभन्दा पहिले राजाको हत्या हुने सम्भावना थियो। अथवा साधुले मलाई समयमा जवाफ दिएनन् भन्दा ऊ रिसाएर राजा हिँडेको भए पनि राजाको हत्या हुन सक्थ्यो। त्यसले त्यो सबैभन्दा महत्त्वपूर्ण समय के भयो भन्दा साधु भए र त्यो काम नभएको राजा मर्छ, त्यो सबै महत्त्वपूर्ण समय के काम के र व्यक्ति को भन्ने यसरी बुझ्नुहोस् भन्ने कुरो भयो। र दोस्रो कुरो, जब त्यो व्यक्ति घाइते व्यक्तिले राजाले उपचार गरे र ऊ सन्चो भयो र उसले भन्यो कि म तपाईँलाई मार्न आएको शत्रु थिएँ, तपाईँले यत्रो गुण लगाउने म तपाईँको सेवक भएँ भने एउटा व्यक्तिको लागि शत्रुको मृत्युभन्दा शत्रु मित्र हुनु अथवा आफ्नो सेवक हुनु ठुलो महत्त्वपूर्ण कुरा हो। यदि उसलाई उपचार नगरेको त मर्न सक्थ्यो तर उसको मित्र र सेवक हुन सक्दैनथ्यो र राजाको त्यो यश पनि फैलिँदैन थियो। हामीले पढेको कथाको सरले अहिले समय कम भएर छोटो भन्नुभएको होला, मैले यसो यो इलाबोरेट गर्दाखेरि त्यसलाई त्यसरी पुष्टि गरिएको मेरो याद छ। मैले यति क्लियर गर्न खोजेको हुँ। धन्यवाद। यो बडा दसैँ तिहार सबैको शुभकामना पनि यही बेलामा। धन्यवाद। हस्, धन्यवाद रामचन्द्र सर। थोरै म यो त्रिभुजीय शिक्षाको सन्दर्भ आएको र यो मास्लोको हायरार्की अफ निड्सको कुरा पनि आएको हुनाले म थोरै यहाँ यो एजुकेसनको बेस कहाँ बनाउने भनेर रमाकान्त सरले 2-3वटा श्रृङ्खलामा गत श्रृङ्खलाहरूमा पनि मनोवैज्ञानिकहरूका अवधारणाहरूका बारेमा एकदमै हामीले विस्तारमा चर्चा गरेका छौँ। जो मित्रहरू आज मात्रै जोडिनु भएको छ उहाँहरूले चाहिँ यो त्रिभुजीय शिक्षा चिन्तन भनेर नेपाली अथवा अङ्ग्रेजी रोमन जेमा टाइप गर्नु भए पनि युट्युबमा त्यो भिडियोहरू हेर्न पाउनुहुनेछ अथवा त्रिभुजीय शिक्षाको पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। मैले विगतमा भएका छलफलहरूको बारेमा यहाँहरूलाई यति जानकारी गराएँ। अब बारम्बार चाहिँ हामीले चर्चा गर्ने यो श्रृङ्खलाहरूमा यो 1000 गोल्डन डेजको जुन कुरा आएको छ त्यसमा हामीले असाध्यै धेरै यो त्रिभुजीय शिक्षामा चर्चा गरेको कुरा चाहिँ सामाजिक सांस्कृतिक शिक्षा। हाम्रो एजुकेसनको बेस नै खराब भयो तर यो बेस लेस भएको हुनाले हामीले जति इन्फर्मेसन दिए पनि शिक्षाको परिणाम चाहिँ आएन भनेर जुन कुराहरू गऱ्यौँ यो मनोवैज्ञानिक दृष्टिले पनि यी सही रहेछन् भन्ने कुरा चाहिँ यो हामीले 15-16वटा श्रृङ्खलामा छलफल गर्दाखेरि त्यो देखिरहेका छौँ। हामीले चाहिँ यो त्रिभुजीय शिक्षामा 2वटा कुरा मात्रै गर्छौँ, धेरै कुरा गर्दैनौँ। मनोवैज्ञानिकहरूका एकदमै लम्बितान कुराहरू सिद्धान्तहरू भन्दा पनि हामीले घरभित्रको शिक्षालाई यदि सुधार गऱ्यौँ भने त्यो अभिभावक शिक्षाको नाममा हुनसक्छ, पारिवारिक शिक्षाको नाममा हुनसक्छ अथवा गार्जियनहरूको चाहिँ यो बच्चाहरूको हेरचाह कसरी राम्रो बनाउने भन्ने टर्मिनोलोजीमा हुनसक्छ। जुनसुकै हामीले शब्दावली प्रयोग गरौँ शिक्षाको सबैभन्दा ठुलो बेस चाहिँ पारिवारिक शिक्षा नै हो। पारिवारिक रूपमा हामीले दिएको शिक्षा 2 वर्षभित्र जुन शिशुले सिक्छ, जे कुरा देख्छ, जे कुरा भोग्छ, जे ढङ्गको वातावरणमा ऊ हुर्कन्छ त्यसले नै वास्तवमा उसको भाग्य र भविष्य निर्माण हुँदो रहेछ। त्यसैले यो विश्वव्यापी रूपमा काम गरिरहेका संस्थाहरूले पनि स्वीकार गरे कि यो 1000 गोल्डन डेज चाहिँ महत्त्वपूर्ण रहेछ है भनेर त्यसलाई गोल्डन डेज नामाकरण गरियो। हामी चाहिँ के भन्छौँ भन्दाखेरि अघि नै टोपेनजीले राखिसक्नुभयो, गर्भस्थ शिशुदेखि लिएर
बाहिर निस्किसकेपछि पनि उसले भोग्न पाउने वातावरणमा बढीभन्दा बढी स्वतन्त्रता दिउँ र अभिभावकले कमभन्दा कम हस्तक्षेप गरौँ र त्यो वातावरण निर्माण गरौँ। किनभने मानिस चाहिँ कम त्यो हेरिडिटरी प्रतिभा र बढी वातावरणबाट सिक्छ भन्ने मनोवैज्ञानिकहरूको पनि त्यो अवधारणा छ। हामी चाहिँ के भन्छौँ भन्दा यो बढीभन्दा बढी परिवेशजन्य कुराहरूले उसको बाल्यकालमा जे असर पार्छ त्यो चाहिँ छिटो उसको सबकन्सियस माइन्ड चाहिँ डेभलप हुन्छ। त्यही सबकन्सियस माइन्ड लिएर ऊ औपचारिक शिक्षामा जान्छ। त्यो औपचारिक शिक्षामा पनि उसले त्यही कुराहरू खोज्छ र त्यो माइन्ड निर्माण गर्ने कुरामा हामीले यदि सचेतता अपनायौँ भने औपचारिक शिक्षाको परिणाम पनि ड्रास्टिकली इम्प्रुभ गर्न सकिन्छ भन्ने अवधारणा हो। त्यसैले हामीले चाहिँ सामाजिक सांस्कृतिक शिक्षालाई शिक्षाको बेस मान्यौँ। त्यो आधारभूत जग चाहिँ परिवारभित्र उसले 2 वर्ष 3 वर्ष 4 वर्षभित्र सिक्ने जुन सिकाइ हो त्यसमा जातिको कुरा, भाषाको कुरा, धर्मको कुरा, वर्णको कुरा र लिङ्गको कुरा। अहिले हाम्रो समाजमा यी 4वटै कुराले हामीलाई असाध्यै दुःख दिइरहेको अवस्था छ र यी 4वटै कुरा सिक्ने उमेर भनेको त्यो स्कुल जानुभन्दा अगाडिकै उमेरमा उसले चाहिँ तयार भएर सिकिसकेका हुन्छ। त त्यो अवस्थामा हामीले कन्डेमिङ गर्ने, कम्प्लेनिङ गर्ने, क्रिटिसाइजिङ गर्ने, कन्टेन्डिङ गर्ने जस्ता कुराहरू जति बढी गर्छौँ त्यति बढी बच्चाले त्यही कुरा सिक्छ, त्यही कुरा आफ्नो दिमागमा निर्मित गर्छ र उसको सबकन्सियस माइन्ड डेभलप गर्छ। त्यसपछि हामी लजिकल ब्रेनमा काम गर्न थाल्छौँ, सबकन्सियसबाट कन्सियस ब्रेनतिर बढी काम गर्न थाल्छौँ। औपचारिक शिक्षाको माध्यमबाट स्वाभाविक रूपमा परिणाम फेरि ठोकिएर फर्किन्छ सबकन्सियस माइन्डमा। त उसले अर्थकै कुरा हालेर आएको छ। विद्यालय जाँदा ब्याग बोकेर विद्यालय जब ऊ पदचाप अगाडि बढाउँछ, पाइला अगाडि बढाउँछ, त्यतिखेर उसको सबकन्सियसमा यी धेरै नराम्रा कुराहरूले घर गरिसकेको हुन्छ। त्यसैले हामीले अहिले वकालत गरिरहेको यो त्रिभुजीय शिक्षा चिन्तन चलाइरहँदाखेरि पनि हामीले सुरुवात गरेको के हो भन्दा एकदमै साना बालबालिकाहरूलाई कसरी राम्रोसँग सिकाउने त्यो कुरालाई यदि हामीले शिक्षाको प्रणालीमा जोड्न सक्यौँ भने, अभिभावकहरूलाई शिक्षित बनाउन सक्यौँ भने, हाम्रा युवाहरूलाई अभिभावक भइसकेपछि तिम्रा बच्चाहरू चाहिँ यसरी हुर्का भई भनेर यदि सिकाउन सक्यौँ भने बल्ल हामीले शिक्षाको परिणाम ल्याउने रहेछौँ। सायद अब्राहम मास्लो लगायतका मान्छेहरूले आधारभूत आवश्यकता पछि मात्रै प्रेमका, सुखका आदि इत्यादिका कुराहरू आउँछन् है, सेल्फ एक्चुअलाइजेसनका कुराहरू आउँछन्, ख्याति प्रसिद्धिका कुराहरू आउँछन् भन्ने कुरा सायद त्यसैले गरेका होलान्। आधारभूत तहमा हामीले त्यो अवस्था परिवारभित्र जबसम्म तयार गर्न सक्दैनौँ, अभिभावकहरूको शिक्षालाई हामीले चाहिँ यो जाति, भाषा, वर्ण, लिङ्गको कुराहरूबाट सजग बनाएर बालबालिकाहरूलाई कसरी सिकाउने हो, तिनीहरूलाई भन्ने हो कि होइन सानैमा त फलानु जातको छोरो, फलानु धर्मको छोरो, फलानु वर्णको मान्छे त फलानु लिङ्गको भनेर सानैमा बच्चाहरूलाई प्रशिक्षित गर्नुभन्दा अगाडि अभिभावकहरूले के बुझ्नु पर्यो भने यिनीहरूको मनोविज्ञान यसरी निर्माण हुन्छ। त्यो मनोविज्ञान निर्माण गर्ने बेलामा मैले यो सजगता अपनाउनुपर्छ भनेर यदि अभिभावकहरूलाई हामीले सिकाउन सक्यौँ भने, उनीहरूलाई त्यस ढङ्गले शिक्षित गर्न सक्यौँ भने शिक्षाको बेस चाहिँ तयार हुन सक्छ। त्यसपछि औपचारिक शिक्षामा गएको विद्यार्थी चाहिँ सिकाइको हिसाबले बिस्तारै अब्बल हुँदै जान्छ। त्यही वातावरण चाहिँ शिक्षकहरूले स्कुलमा निर्माण गरिदिए भने त्यसले चाहिँ दुईतिरबाटै उसले सिक्ने र सिकाउने दुईटै वातावरण निर्मित हुन्छ र त्यो वातावरणको उपजको रूपमा एउटा राम्रो नागरिक तयार हुन सक्छ, एउटा राम्रो परिवारको सदस्य तयार हुन सक्छ, देशको एउटा स्वच्छ सबल सक्षम नागरिक तयार हुन सक्छ भन्ने कुरा चाहिँ हामीले वकालत गरिराखेको हो। अघि रमाकान्त सरले उठाउनु भएको अभिभावक शिक्षा बिना हामी यो शिक्षाको चाहिँ यस ढङ्गले परिकल्पना गर्न सक्दैनौँ है, धेरै अगाडि जाँदैन। त्यसैले अभिभावकलाई सिकाउँ भनेर जुन भन्नुभयो त्यसमा असाध्यै महत्त्वपूर्ण ढङ्गले काम गर्न आवश्यक छ र जो मित्रहरू स्कुल चलाइरहनु भएको छ, जो स्कुल सञ्चालकहरू हुनुहुन्छ अथवा चाहिँ विद्यालयको शिक्षक हुनुहुन्छ, कलेजका प्राध्यापकहरू हुनुहुन्छ, सबैले के विचार गऱ्यौँ भन्दा उमेर अनुसार उनीहरूको मनोविज्ञानलाई हामीले विचार गरेर यदि उनीहरूलाई गाइड गर्ने हो भने त्यहाँ चाहिँ त्यो जग राम्रो बनाउन आवश्यक छ। कुर्सीमा ठोकिएर रुँदै गरेको बच्चालाई पाइयो यो कुर्सीले है बाबुलाई भनेर प्याट्ट कुर्सीलाई पिट्न साथ बच्चाको सबकन्सियसमा के पर्छ भन्दा उसले चाहिँ आफूले गल्ती गरेको छैन, गल्ती त कुर्सीले गरेको छ। यो कुर्सीलाई गल्ती देखाउने जुन हाम्रो माइन्ड सेट छ, जुन परिपाटी छ, त्यो परिपाटी बदल्ने कसरी? अहिलेको ठुलो चुनौती मलाई लाग्छ शिक्षाको आयाममा यही छ र अभिभावकहरूलाई हामीले कसरी मेन स्ट्रिममा ल्याउने हो,
त्यसमा नसोचेसम्म हामीले यी गरेका चर्चाहरूले धेरै ठुला परिणामहरू ल्याउने सम्भावना कम छ। त्यसैले पनि अभिभावक शिक्षा हाम्रो औपचारिक शिक्षामा जोड्नुपर्छ भनेर ऐनले, नियमले, नियमावलीहरूले बिस्तारै भन्दै आएको छन्। त्यो शब्दावलीलाई यदि कार्यरूपमा परिणत गर्न सकियो भने हामीले यो गरेको छलफल र बहसले सही दिशा लिन सक्छ भन्ने मलाई लाग्छ। अब रमाकान्त सरलाई यो हामीले यति चर्चा गरिसकेपछि थप केही साथीहरू केही कुराहरू राख्न खोज्नु भएको छ भने मलाई सङ्केत गर्नुहोला, अन्यथा म रमाकान्त सरलाई यो संक्षिप्त टिप्पणी सहित आजका आएका विषयहरूलाई थोरै समअप गरेर यो कार्यक्रमलाई समापन गर्नेतिर जाउँ भन्ने मलाई लाग्छ। साथीहरूले हात उठाउनु भए पनि हुन्छ आफ्नो भिडियोमा, म साथीहरूको अनम्युट गर्नेछु। हजुर डिपी सर केही थप्न चाहनुहुन्छ? हजुर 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 सर धेरै धन्यवाद सर। यो कति मिठोसँग धीर सरको चाहिँ के हो, यो मनोविज्ञानै हो कि क्या हो विषयवस्तु? मैले कस्तो सोध्नु भनेको म यो विज्ञानको मान्छे, विज्ञानले मान्छेलाई यस्ता यो मनोविज्ञान आदि इत्यादि सिक्ने मौका कहिले पनि दिएन र अब त्यो पढ्नु पर्छ भन्ने कहिले नै आएन दिमागमा। त्यसकारण यो इट्स अ भेरी बिग लर्निङ अपर्च्युनिटी फर मी। धेरै धन्यवाद यो त्रिभुजीय शिक्षा। यो त्रिभुजीय शिक्षाको त मैले जम्मा आजसम्म 2टा कि 3टा मात्रै जोइन गरेछु। यो पहिलाको धेरै छुट्टी छ, हेर्नुपर्ने भयो सर। गतको भिडियोहरू चाहिँ एकदमै धेरै यो मनोविज्ञानसँग सम्बन्धित श्रृङ्खलाहरू छ हाम्रो। लगभग हामीले 10वटा श्रृङ्खला चाहिँ चाइल्ड मनोविज्ञानमै केन्द्रित भएर गरेका छौँ। त्यो सरले हेर्नु होला, म यहाँ चाहिँ टाइप गरिदिन्छु सर। हुन्छ, म त्यो हेर्छु सर। यो अब यो जिज्ञासा उठिहाल्ने समय धेरै लिन नि भएन। मैले रमाकान्त सरलाई केही जिज्ञासा राख्न चाहे। यो उहाँको अथाह ज्ञान देख्दाखेरिमा म नतमस्तक भएको छु। म चाहिने अलि बुढा मान्छेलाई, बच्चाहरूलाई होइन, यो रमाकान्त सरसँग मेरो यति कुरा सुनाउने मौका पनि भएको थिएन। म यो भूगर्भ, वातावरण, यो क्लाइमेट चेन्ज आदि इत्यादि पढाउँछु सर विश्वविद्यालयमा। अनि यी कुराहरू मेरो लागि अलिकति नयाँ नै हुन्। अब यो सरको प्रस्तुति हेर्दाखेरिमा मलाई आएको जिज्ञासा के त भन्दा यो मानव विकासका कुरा सिकियो, सुनियो। अब यो सुन्दा मलाई आफैमा आएको जिज्ञासा समय र मानिसको यो पर्फर्मेन्स नि। अब मैले यो हाम्रै देशको सन्दर्भमै हेर्दाखेरिमा नि अब पहिलाको र अहिलेको तुलना गर्छु म। यो सरलाई अलिकति ज्ञान होला र अलिकति बुझ्ने किसिमले यो जिज्ञासाको उत्तर दिनु होला भन्ने आशाले। अब जस्तो साहित्यको क्षेत्रमा हेरियो भने पनि पहिलाका साहित्यकारहरू महान देखिन्छन्, त्यो तुलनामा अहिले छैनन्। अहिले धेरै सुविधा छ भनिन्छ अहिलेको जुग विविधको कारणले गर्दाखेरिमा, तर त्यस्तो देखिँदैन। राजनीतिमै हेरौँ भने पनि पहिलाका मान्छेहरूलाई अहिले पुकारेकै छन्। अहिलेका मान्छेहरूले घुस खाने बाटो र भ्रष्टाचार गर्ने बाटोदेखि बाहेक अर्थ केही पनि सोच्दैनन्। अब शिक्षा सुधार्नु पर्छ भन्ने कुरो त जान्नुपर्छ नि। कति सल्लाहकार छन्, कति विज्ञ छन्। यी तपाईँहरूले यत्रो अब कार्यक्रम आयोजना गरेर सिकाउनु भएको छ, त्यो त थाहा त उनलाई नै होला। त्यसपछि शिक्षाको क्षेत्रमा भइ नै हाल्यो। आध्यात्मिक र मोरालिटीको क्षेत्रमा पनि अहिलेभन्दा पहिलाका मान्छेहरू अब्बल छन्। त्यसकारण यो सरको आजको यो कुराहरू सुन्दा मलाई लागेको जिज्ञासा, मैले चाहिँ 3वटा पी भन्छु, 3P, पद, पावर र पैसालाई प्रायोरिटी छ अहिलेको जुगमा सम्भवतः मैले जानेको चाहिँ। त्यसकारण यिनै कुराले हाम्रो लक्ष्य चाहिँ पैसा मात्रै भएको कारणले गर्दाखेरि यो सबै डेटेरियोरेसन भएको हो कि त्योभन्दा अरू कुनै थप फ्याक्टरहरू छन्? अब सरहरूबाट त्यो सुन्न चाहे सर। मैले मेरो जिज्ञासा यही नै हो। हस् सर, बडा इन्ट्रेस्टिङ पाराले कुरा राख्नुभयो। सरको हुन त प्रस्तुति बडा इन्ट्रेस्टिङै हुन्छ। अब यो रमाकान्त सरले केही जवाफ दिनु होला। टिकाराम सरले हात उठाइरहनु भएको छ। हजुर सर, अनम्युट गर्नु पर्यो। हजुर फेरि म्युट भयो सर। हजुर सर, हुन्छ। नमस्कार सबैलाई। आज
आज म यो कार्यक्रममै बस्न पाउँदिनँ कि जस्तो थियो, ढिलो ढिलो आइपुगेँ, 6:30 बजीतिर सायद म आइपुगेको थिएँ जोइन गर्न। आनन्द लाग्यो सुन्दाखेरि। मैले अरू कुनै कुरामा जिज्ञासा राख्नु छैन, आज एकदम मन्त्रमुग्ध भएर मैले सुने। रमाकान्त सरको हुँदै भयो, त्यसमध्ये डिपी अधिकारी सरको पनि मैले आज पहिलोपटक सुन्न पाएँ। टोपेन्द्र सर र धीरज भण्डारी सरको पनि त्यत्तिकै इम्प्रेसिभ थियो। धेरै कुराहरू मसँग, मेरो विचारसँग धेरै कुरा मिलाउनु भयो अहिले पछिल्लो प्रस्तुतिमा धीरज सरले। बहुत खुसी लाग्यो। मैले एउटा यहाँ रविन्द्र सरको एउटा पोस्ट रहेछ, यहाँ लियो टल्स्टोयको फोटो सहित हाम्रो यो त्रिभुजीय भन्ने फेसबुकको ग्रुपमा लियो टल्स्टोयको फोटो सहित त्यहाँ 3वटा क्वेसन, 3 क्वेसन्स भनेको हामीले हाम्रो पालाको एसएससीमा पढेकै कोर्सको क्वेसन हुन्। व्हाट इज द मोस्ट इम्पोर्टेन्ट टाइम टु डु विथ एनिथिङ with the most important person to refer to, what is the most important job to do भन्ने यी 3टा क्वेसनको पहिलो र दोस्रो क्वेसनमा मेरो खासै भिन्नता त्यस्तो छैन। तर मैले थर्डमा म कन्फ्युज रहेछु वा म कन्फ्युज होइन। म अलिकति स्पष्ट हुन चाहन्छु रमाकान्त सर, मैले आग्रह गरेँ। व्हाट इज द मोस्ट इम्पोर्टेन्ट जब टु डु, यसमा मेरो फिलिङ चाहिँ के थियो भने, मैले त्यहाँ मेरो आन्सर पनि लेखेको छु। मेरो फिलिङ के थियो भने, द थिङ यु आर डुइङ एट राइट नाउ इज द मोस्ट इम्पोर्टेन्ट थिङ। मैले बुझेको कुरा त्यो। मेरा ती 3 क्वेसन्सका आन्सरहरू, द पर्सन हु यु आर टकिङ टु इज द मोस्ट इम्पोर्टेन्ट पर्सन, द टाइम वाट यु आर डुइङ एट इज द मोस्ट इम्पोर्टेन्ट टाइम, एन्ड the thing you are doing right now is the most important job भन्ने मैले अहिलेसम्मको मेरो मस्तिष्कमा राखेको कुरा त्यो। यहाँ चाहिँ नि लियो टल्स्टोयको पिक्चर सहित आएपछि त म त कन्फ्युज भएको कुरा मलाई महसुस भयो। म यसलाई अलिकति प्रश्न हुन चाहन्छु। मैले धेरै समय लिएन। ल, मैले बिदा लिएँ। सबैलाई चाहिँ शुभकामना सहित। हस्, धन्यवाद टिका सर। हजुर, अब रमाकान्त सरलाई छोटो टिप्पणी सहित केही कुरा राख्नै पर्ने भयो। यहाँ धेरै साथीहरूको कुरा पनि आयो। अब हामी धेरै 5-6 मिनट भन्दा बढी नलिउँला सायद। मैले सबैजनाको चाहिँ कुरा सुनिसकेपछि मलाई के लाग्यो भन्दा, म अब ज्ञान निर्माणको प्रयोगशालामै छु। मैले जे प्रश्न राखेँ मौलिक रूपले ती मेरा प्रश्न पनि होइनन्। यो प्रश्न लियो टल्स्टोयको चाहिँ साहित्यमा आधारित भएर, मैले एसएलसीमा पढ्दाखेरिको पुस्तकमा आधारित भएर स्मरण भएको कुरा र पछि चाहिँ डाक्टर आयन बहादुर श्रेष्ठको मनोविज्ञान पढिसकेपछि फेरि मलाई थप अध्ययन गर्न प्रेरित गरेको प्रसङ्ग र मैले त्यसको आधारमा अस्ति चाहिँ प्रश्न फालौन अर्कोचोटिलाई अब कुरा गर्न मजा हुन्छ भनेर मैले पनि अध्ययन गर्ने खोजेको र मैले जानेका कुरा पनि यो प्रयोगशालामा राखेको मात्रै हो। म यहाँहरूले चाहिँ राखेका प्रश्नको उत्तर दिने आधिकारिक ज्ञान, आधिकारिक मान्छे र त्यो सामर्थ्य भएको मान्छे हुँ भन्ने विश्वास गर्दिनँ। अब बाँकी रह्यो रामचन्द्र सरले चाहिँ राख्नुभयो, उहाँको चाहिँ अब परम्परागत ढङ्गले भन्दाखेरि म केही समय उहाँको चाहिँ गुरु हुने पनि, गुरु त के हुनु र शिक्षक हुने मौका पाएको थिएँ। मैले गुरु र शिक्षकको पनि बेग्ला बेग्लै परिभाषा, अस्तिको गुणस्तरीय शिक्षा र जीवनोपयोगी शिक्षाको स्लाइड चाहिँ सेयर भइसकेको छ। धीर सरले नै सेयर गर्नुभएको छ, मैले पनि सेयर गरेको छु। मेरो फेसबुक वालबाट त्यो चाहिँ आज बिहानसम्म हेरेको 1200 जना मान्छे जतिले त्यसलाई हेरिसक्नु भएको छ मेरो वालमा पनि। अब त्यो त्यहाँ पनि छ। गुरु हुनु र शिक्षा हुनु भनेको फरक रहेछ। पहिले गुरु थियो, गुरुबाट शिक्षक भयो, जागिरे भयो, अनि हुँदा हुँदै व्यापारी भयो, अनि व्यापारी हुँदा हुँदै चाहिँ आजभोलि सरकारको नीति नियम सबै कुरालाई प्रभावित गर्न सक्ने एकदम ताकतदार, जस्तो हिजो अस्ति चाहिँ एउटा कुरा आएको छ नि, सरकारले चाहिँ यो औषधि उपचार पनि म गर्दिनँ, अब तिमीले आफै गर भन्यो भनेपछि यसलाई भित्र कहाँबाट कुन कुन शक्तिले प्रभावित गरे होला
भन्ने पनि प्रश्न उठ्छ कि मेरो विचारमा। यो सरकारले बाहिर हेर्दाखेरि सिनारीमा हेर्दाखेरि सबै सरकारले गरेर देखिन्छ, तर त्यहाँ चाहिँ त्यो सरकारलाई चाहिँ गर्न असाध्यै प्रभावित गर्ने फेरि अर्को त्यो सरकार भन्दा पनि बलियो शक्तिशाली हुन्छ। तिमीले यसो भनेर गर्यौ भने गर्यौ, होइन भने म बास्केटमा पैसा हाल्दिनँ भनेर अर्थमन्त्रीलाई धम्काइदिने एउटा शक्ति हुन्छ, अनि अर्को प्रधानमन्त्रीलाई धम्काइदिने एउटा शक्ति हुन्छ है कि कुन कुन बलिया शक्ति आयो होला जसले गर्दाखेरि तिम्रो चाहिँ औषधि उपचार चाहिँ म गर्दिनँ भनेर सरकार चाहिँ भन्न बाध्य हुनु पर्यो भनेर मैले हिजो चाहिँ एउटा तर्क राखेका थिएँ। त्यस्तै हुन्छ। त्यसकारण चाहिँ गुरु पनि अहिले चाहिँ कतिपय ठाउँमा केही गुरुहरू गुरुबाट शिक्षक, शिक्षकबाट व्यापारी, व्यापारीबाट चाहिँ माफिया पनि भएको छ भन्ने आरोप छ। यो आरोप मात्रै हो। अब मैले चाहिँ यसको सत्यता निरूपण हुन बाँकी छ। मैले त्यसमा यति नै कुरा भनौँ। त्यसकारण चाहिँ मैले यो चाहिँ गुरु होइन, रामचन्द्रजीलाई म गुरु होइन शिक्षक भएको थिएँ र उहाँले भने जस्तै, र फेरि उहाँले राख्नु भएको कुराहरू पनि सविस्तार मैले चाहिँ छोटकरीमा राखेका थिएँ, सविस्तार उहाँले राखिदिनु भयो। त्यो चाहिँ उहाँले जस्तो राख्नुभयो त्यही यथावत नै चाहिँ त्यो कथा अहिले पनि पाइन्छ। त्यो मैले जो इन्टरनेटमा खोजेर यहाँ केही स्लाइडहरू राखेका छु, त्यसको PDF फाइल जो छ त्यो 3 questions from लियो टल्स्टॉय भनेर इन्टरनेटमा गएर खोज्यो भने त्यसको PDF फाइलहरू चाहिँ लिटरेचरमा पाइन्छ। हो रामचन्द्र सरले भने जस्तै त्यो चिजहरू सबै पाइन्छ त्यहाँ चाहिँ। त्यो उसले नरोकेको भए ती किसानले काम गरिराखेका मान्छेहरूले त्यसले नरोकेको भए त्यो चाहिँ त्यहाँ अरू ठुलै चाहिँ त्यो राजा नै मर्न सक्ने सम्भावना थियो। त्यहाँ चाहिँ त्यो बुसमा चाहिँ लुकेर बसेका थियो चाहिँ भनेर चाहिँ त्यो झाडीमा लुकेर बसेका थियो भन्ने स्टोरी नै पाइन्छ। त्यही नै सत्य हो। अब बाँकी मलाई लाग्छ नि टीकाराम सरले चाहिँ त्यो 3टा प्रश्नहरूको चाहिँ जवाफमा चाहिँ त्यहाँ राखिएको र उहाँले चाहिँ त्यो किताबमा चाहिँ पहिले भएकोमा अलि फरक पर्यो कि भनेको छ। त्यो भाषिक रूपले व्याख्या गर्ने कुरा मात्रै फरक होला जस्तो लाग्छ मलाई। र 3वटा सारमा चाहिँ अहिले वर्तमान समय नै सबैभन्दा, आजभोलि चाहिँ वर्तमान समय नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ यो युनिभर्सल कुरा भएको छ। त्यसकारण चाहिँ उनले चाहिँ सुरु गर्दाखेरि चाहिँ पहिले समयबाट सुरु गरेका छन्। त्यहाँ मेरो प्रश्नको जुन क्रम छ त्यो क्रम चाहिँ एक खालले पजल जस्तो पनि छ, तल माथि छ। तर चाहिँ पहिलो उनको चाहिँ प्रश्न थियो वर्तमान समय चाहिँ सबभन्दा महत्त्वपूर्ण। त्यो लिटरेचर चाहिँ टल्स्टॉयको चाहिँ लिटरेचरमा चाहिँ हेर्दाखेरि, ओरिजिनल लिटरेचरमा हेर्दाखेरि सबभन्दा पहिलो प्रश्न वर्तमान समय हो। वर्तमानमा सँग अन्तर्क्रियात्मक सम्बन्ध राख्न जो अघिल्तिर आएको छ त्यो अघि चर्चा पनि भएको छ। राम्रो नराम्रो सुखद दुःखद जुन अन्तर्क्रियात्मक सम्बन्ध राख्न आएको छ त्यही मान्छे नै महत्त्वपूर्ण मान्छे हो। र त्यससँग भएको चाहिँ क्रियाकलाप चाहिँ जुन क्रियाकलाप जुन एक्टिभिटी हुन्छ त्यो काम नै महत्त्वपूर्ण काम हो। त्यसकारण चाहिँ पहिलो प्रश्न टाइम कुन हो, त्यो महत्त्वपूर्ण मान्छे को हो त भन्दा त्यो समयमा वर्तमानमा आफ्नो अघिल्तिर जो आएको छ त्यो असल पात्र कुपात्र सुपात्र जो आएको छ त्यही नै महत्त्वपूर्ण मान्छे हो। सुपात्र आएको छ त्यसैसँगबाट ज्ञानको भण्डारण हुन्छ, ज्ञान आर्जन गर्न सकिन्छ। कुपात्र आएको छ भने उसँगबाट चाहिँ चुनौतीबाट बच्नु छ, गल्तीबाट पनि सिकिन्छ, नराम्रो मान्छेबाट पनि सिकिन्छ भन्ने सिद्धान्त हो। जीवनमा गुरुहरू चाहिँ प्रकृतिबाट, नेहरूले भने जस्तो प्रकृतिबाट सिकिन्छ, शिक्षकबाट सिकिन्छ, परिवारबाट सिकिन्छ, अनि आफूले गरेका त्रुटिहरूबाट पनि सिकिन्छ भने जस्तै गलत व्यक्तिबाट पनि कुपात्रबाट पनि सिकिन्छ। त्यसकारण चाहिँ सुपात्र कुपात्र दुवै महत्त्वपूर्ण हुन्छ वर्तमानमा। र त्यसको परिणाम स्वरूप चाहिँ जे आफूले चाहिँ राम्रो काम गर्न पुगिन्छ, सेवा भावले काम गर्न सकिन्छ, लर्निङ गर्न सकिन्छ, त्यो नै चाहिँ असल काम हो भन्ने कुरा हुन्छ। समय, व्यक्ति र काम र परिस्थितिले चाहिँ त्यहाँ चाहिँ आफूले चाहिँ विचार गरिकन जे काम गरिन्छ त्यो काम नै महत्त्वपूर्ण हुन्छ। अब यो भाषिक रूपले चाहिँ अब बेग्ला बेग्लै सेन्सेसन इज द सेम, पर्सेप्सन इज द डिफरेन्स मैले भने जस्तै मैले बोध गर्दाखेरि त्यति धेरै चाहिँ फरक नबुझ्या हो। अब बाँकी रह्यो डिफी अधिकारी सरले चाहिँ त मलाई अलिक थप अध्ययन गर्न चाहिँ प्रेरित गर्नुभयो र मलाई अझै लामो समयसम्म विद्यार्थी बन्न प्रेरित गर्नुभयो। उहाँले चाहिँ
र यो पहिलेको चाहिँ साहित्यका स्रष्टाहरू पनि पहिलेकै राम्रा, वैज्ञानिकहरू पनि त्यसभन्दा पछि आएन नि के हो। मनोविज्ञानका सिद्धान्त पनि जहिले पनि वाटसन, स्किनर, पियाजे, थर्नडाइक हुने अहिले नयाँ खै त हैन। अब खै त यो सबै कुराहरू चाहिँ अहिले त कता गयो त संसार त भन्ने खालको कुरा चाहिँ उहाँले राख्नुभयो। र अब यो डिपी अधिकारीको पालादेखिबाट चाहिँ के अरे डिपी अधिकारी सरले चाहिँ भन्नुभएको यो सिन्धु घाटीको सभ्यता अब यो 3500 वर्ष पहिलेको त्यहाँदेखिको चाहिँ मोटामोटी अहिले हामीले चाहिँ अध्ययन विश्लेषण गर्दै आउँदाखेरि यो पहिले कुन चरण रहेछ भन्दा ज्ञान निर्माणको चरण रहेछ। सबै मान्छेहरूले चाहिँ अब मान्छेहरूलाई अहिलेको जस्तो उपभोक्तावादी समाज भइसकेका थिएन। सबैलाई चाहिँ ज्ञान आर्जनको लागि, ज्ञान निर्माण गर्ने र ज्ञान बाँड्नको लागि र आत्मिक सन्तुष्टिको लागि मान्छेले पढ्थ्यो। धर्म प्रधान युग थियो। ज्ञान बाँड्नु गर्नु चाहिँ धर्म हुन्थ्यो। मान्छेले पढाउने कुरा पनि सिकाउने कुरा पनि धर्मको लागि हुन्थ्यो। शास्त्रार्थ गर्थ्यो र ज्ञान निर्माण गर्थ्यो। पछि चाहिँ हाम्रो वेद, हाम्रा चाहिँ उपनिषदहरू सारा यत्रो कुराहरू चाहिँ जहाँ चाहिँ धनुर्विद्यादेखिबाट लिएर पुष्प विमान बनाउनेदेखिका विद्याहरूदेखि लिएर सबै दृष्टिकोणहरू चाहिँ सबै खालका कुराहरू चाहिँ त्यति बेला दृष्टिकोणहरू निर्माण भएछन्। तर तिनलाई चाहिँ प्रयोग गरेर जीविकोपार्जनसँग लगेर गाँसिने र उत्पादनसँग जोड्ने काम चाहिँ नभएको रहेछ। अब चाहिँ त्यो ज्ञानलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो भन्छन् नि आजभोलि। त्यसकारण चाहिँ पहिलेको चाहिँ युगमा चाहिँ उपभोक्तावादी समाज थिएन, ज्ञान निर्माणको समाज थियो र त्यसो भएर ज्ञानमा विहङ्गम खोजी गर्थ्यो। आजभोलि मान्छेहरूलाई चाहिँ लेखकलाई पनि चाहिँ लक्ष्मीप्रसाद देवकोटा जस्तो चाहिँ चुक्की लाएर बसेर 7-8 दिनमा सुलोचना महाकाव्य निकाल्ने चाहिँ त्यस्ता चाहिँ फुर्सद चाहिँ मान्छेहरूलाई त्यो गहन रूपमा चाहिँ जाने सोच पनि चाहिँ त्यो फुर्सद पनि मान्छेलाई नभएर होला कि त्यस्ता प्रतिभाहरू त अहिले पनि होलान् भन्ने मलाई पनि लाग्छ। र ती पहिलेका जस्तो स्रष्टाहरू जो चाहिँ अहिलेका दिनहरूमा घट्दै गएका हुन् कि भन्नुभन्दा पनि आजभोलि मिडियाले पनि चाहिँ संसारमा यत्र चमत्कारहरूका ठुल्ठुला आविष्कारहरू भइरहेछन्। आर्टिफिसियल इन्टेलिजेन्सका कुरा यही चाहिँ यही फेसबुकको वाल चाहिँ हामीले बनाउने चाहिँ फेसबुकको वाल बनाउने मान्छेहरू लगायतका यी सबै मान्छेहरू पनि त बेहद चमत्कारकै मान्छे नै त हुन् नै हैन। त्यसकारण चाहिँ तर पहिले अब धेरै वर्षको यो 2-4 वर्षको 200-300 वर्षको बिचमा चाहिँ जति धेरै दार्शनिकका चाहिँ दृष्टिकोणहरू आए, बाहिर चाहिँ स्रष्टाहरूको आए, त्यो गतिमा चाहिँ अहिले नपाइएकोमा चाहिँ मेरा मनमा पनि थुप्रै चाहिँ अनुत्तरित प्रश्नहरू छन्। यो अहिले बढ्ता उपभोक्तावादी समाज भयो, ज्ञान निर्माणको चाहिँ कुरा भन्दा पनि ज्ञानलाई चाहिँ उत्पादनमा चाहिँ जोड्ने र चाहिँ लग्जरियस लाइफ चाहिँ यसले गर्दा मान्छेको क्रिएटिभिटी चाहिँ कतै चाहिँ ओझेल पर्ने हो कि भन्ने चाहिँ प्रश्न चाहिँ अनुत्तरित प्रश्न मेरो दिमागमा पनि छ। डिपी अधिकारी सर, अहिले यति नै कुराहरू राखौँ र अब आज धेरै समय पनि गइसक्यो हुनाले यसको अर्को पाटोमा चाहिँ फेरि अर्को दिन चाहिँ अर्को विषय लिएर चाहिँ बहस गरौँला। र यो एउटा चाहिँ अब यो फोरममा मैले धेरैवटा विषय प्रस्तुत गरेँ, एउटा विषय प्रस्तुत गरेँ कि गरेका छैन थाहा भएन। मनोसामाजिक विमर्श भन्ने विषयमा चाहिँ अर्को एउटा आर्टिकल चाहिँ कुनै चाहिँ म चाहिँ पहिले पठाउने छु र अब यो दसैँ पछि तिहार पछि कुनै बेला एकचोटि मनोसामाजिक परामर्श, मन के हो, समाज के छ, मन र समाजको बिचमा चाहिँ द्वन्द्व ल्याउने कारण के हो र त्यो द्वन्द्वलाई चाहिँ समाधान गर्ने के बाटा हुन सक्छन् भन्ने विषयमा चाहिँ मेरो एउटा पछिल्लो चाहिँ एउटा अध्ययन र त्यो मेरो कतै प्रस्तुत गरेको छु र मैले चाहिँ पछिल्लो एउटा आर्टिकल पनि चाहिँ तयार गरेको छु। त्यो चाहिँ यहाँहरूलाई पठाइदिने छु कुनै बेला अनुकूलतामा। एउटा त्यो पनि मन र समाजको बिचको अब यो हामीलाई अहिले चाहिँ विपत्तिको बिचमा चाहिँ यो महामारीको बिचमा मान्छे समाजमा अब यसले जति नकारात्मक परिणाम ल्याउँदैछ, अब आउने युद्धपछि चाहिँ युद्ध सिद्धिएपछि युद्धपछि आउने परिणाम भयावह हुन्छ भने जस्तै यो महामारी पछि आउने चाहिँ सामाजिक समस्या चाहिँ एउटा चाहिँ मनोसामाजिक समस्या आउन सक्ने सम्भावनाहरू चाहिँ भएको कारणले गर्दा मैले त्यस विषयमा एउटा अध्ययन गरेर आर्टिकल तयार गरेको छु। त्यो विषयमा कुनै दिन एक दिन प्रस्तुतिको विषय त्यो पनि बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै आज म बिदा हुन्छु र फेरि चाहिँ यहाँहरूको चाहिँ उपस्थितिलाई सम्मान गर्दै
विजयादशमी सबै चाडपर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद रमाकान्त सरलाई। हामी वास्तवमा समय निकै घर्किसक्यो। धेरै साथीहरू बडा धैर्य साथ बसिरहनु भएको छ, त्यसले हामीलाई यो बस्ने र विषय अलिकति तन्काउने ऊर्जा पनि मिलेको छ। त्यसैले हामीले थोरै तन्कायौँ, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। ज्ञानको स्रोतको कुरा रमाकान्त सरले थोरै टच गर्नुभयो, डिबी सरले पनि टच गर्नुभएको थियो। म 1 मिनट जति यहाँहरूको समय लिएर थोरै के भन्छु भने, यो जग्गी वसुदेवलाई यो बेलायतको एउटा कलेजमा छात्र छात्राहरूको बिचमा युथ एन्ड ट्रुथ भन्ने प्रोग्राम उहाँले चलाउन त्यो जाँदाखेरि त्यहाँ एउटा प्रश्न गरिने एकजना छात्रले, तपाईँ पढेको छैन भन्ने पनि भन्नुहुन्छ आफ्नो पुस्तकमा, फेरि यस्तो कुराहरू तपाईँलाई तरोताजा कहाँबाट आउँछ? एकदम लेटेस्ट नलेज छ तपाईँसँग, त हामीसँग भन्दा पनि तरोताजा छ, कसरी आउँछ भन्दा जग्गी वसुदेवको उत्तर बडा सटिक छ। त्यो यहाँहरूले हेर्नु होला भन्ने मैले आग्रह गरेँ। दोस्रो आग्रह, हामीले त्यही भएर त्रिभुजीय शिक्षामा के भनेको हो भन्दा, ब्रेन चाहिँ हामीले सार्प गर्नु पर्यो, इन्फर्मेसनको बर्डन कम गर, आफूभित्रको उत्खनन बढी गर। त्यसले दुईटा कुरा गर्छ भनेर कार्ल गुस्ताफ युङले पहिले नै भनिदिइसक्नुभयो आजभन्दा धेरै वर्ष अगाडि कि माइन्ड चाहिँ एकदम त्यो कमन छ, ब्रेन चाहिँ इन्डिभिजुअल छ। त्यो इन्डिभिजुअल ब्रेनको क्यापेबिलिटी तपाईँले यति बढाउनु पर्यो कि त्यो युनिभर्सल माइन्डसँग कनेक्सन गर्न सक्ने सामर्थ्य तपाईँभित्र जेनेरेट होस्। त्यो भयो भने तपाईँ ज्ञान खोज्न अन्त जानु पर्दैन, त्यसैबाट फुत्त ताने पुग्छ भनेर हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले भने। अहिले म एउटा वैदिक साहित्यमा योग भन्ने बहुतै राम्रो पुस्तक 1939मा उनले पिएचडी गर्दाखेरि लेखेको त्यो पुस्तक रहेछ, शोध प्रबन्ध, उनले पछि पुस्तकाकारमा प्रकाशित गरेको। त्यो चाहियो भने यहाँहरूलाई म सेयर गरौँला। त्यहाँ चाहिँ कति अध्ययन भएको रहेछ, कति बृहत रहेछ भन्ने चाहिँ हामीलाई त्यहाँबाट जानकारी हुन्छ। त्यहाँ एक ठाउँमा उहाँले के भन्नुहुन्छ भन्दा, म यो विषय कसरी जान्न सक्छु भनेर ध्यानस्थ भएर त्यो ग्रहण गरेको जुन उनको ज्ञान छ त्यो चाहिँ लिपिबद्ध भयो वेदहरूमा भनेर उहाँले एक ठाउँमा उल्लेख गर्नुभएको छ। त्यसै भएर हामीले त्रिभुजीय शिक्षामा के भन्यौँ भने, तपाईँले इन्फर्मेसनको भारी बोकाउनु भन्दा अगाडि उसको ब्रेन कसरी तिखार्ने हो त्यो कला पनि सँगसँगै लैजानुहोस्। हामीले चाहिँ के गर्यौँ भन्दा, इन्फर्मेसनको भारीले त्यो ब्रेनको जुन फङ्सन हो त्यसलाई चाहिँ थिचिदियौँ, रेकर्ड गर्दै ठिक्क भयो, कहाँबाट एक्सप्लोर गर्ने? न्युरोनहरू त लुज हुनै सकेन, त्यहाँ जुन फ्लुइड बन्नुपर्ने हो त्यो फ्लुइड बन्नै सकेन, किनभने ऊ त जहिले पनि तनावमा रह्यो। कतिखेर होमवर्क सिद्ध्याउँ भन्ने तनावमा छ, कतिखेर पाठ बुझाउँ भन्ने तनावमा छ, टिचरले लट्ठी हाल्ला भन्ने तनावमा छ, खेल्नै पाएको छैन, चित्र कोर्नै पाएको छैन, कल्पना गर्नै पाएको छैन, बादल हेरेर नाच्नै पाएको छैन, बर्सातमा भिज्नै पाएको छैन, त कसरी बच्चा हुन सक्छ? त यो सार्पनेस ल्याउनको निमित्त चाहिँ हामीले बढीभन्दा बढी बच्चामा काम गर्न आवश्यक छ। पछि गएर काम गरेर व्यावसायिक शिक्षा दिएर सिप दिएर तेरो पाइप यसरी जोड बाबु भन्ने त 6 महिनामा गर्न सकिँदो रहेछ त बालाजुले गरिरहेछ। सिटिभिटीले अहिले कोर्स डिजाइन गरेछ, 2 वर्ष 3 वर्ष 4 वर्ष लगाएर इन्जिनियर बनाउने कुरा उसले चाहिँ 390 घन्टामा बनाइदिँदो रहेछ त। त्यो त हुँदो रहेछ नि त, किन पढाएको हामीले यत्रो भारी? यो चिन्तन गर्न आवश्यक छ। डिबी सर आफै पनि विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ, एउटा विषयको प्राध्यापन गर्नुहुन्छ। यहाँहरूले पनि चिन्तन गर्न आवश्यक छ कि हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले यत्रा वैदिक ऋचाहरूको उत्खनन कसरी गरे? त्यहाँ त यो योग विद्याको कुरा म त्यहाँ पढ्दै थिएँ। योग विद्या त वेदका हरेक ऋचाहरूमा चाहिँ छरिएको रहेछ। पछि आएर पतञ्जलीले यो गुप्त कालमा संहिताबद्ध मात्रै गरिदिएका रहेछन्। उनीहरूले त्यो उत्खनन गरेर त्यो ब्रह्म विद्याको आविष्कार जमानामा गरे। त्यो के गरेर गरे भन्दा बस आँखा चिम्लेर मात्रै गरे। ब्रेनलाई त्यो माइन्डसँग, युनिभर्सल माइन्डसँग कनेक्ट गरिदिए र त्यो विद्या चाहिँ आफूले रेकर्ड गरे। त्यहाँ ब्रेनको विभिन्न मेम्ब्रेनहरूमा उनीहरूले रेकर्ड गरे, त्यही कुरा शिष्यहरूलाई बताइदिए, पुस्तान्तर चल्दै गयो, पछि आएर संहिताबद्ध भयो। अब अहिले इतिहासकारहरूले भन्छन् कसैले 10,000 वर्ष अगाडि वेद लेखियो, कसैले 1000 वर्ष अगाडि लेखियो, कहिले 15 वर्ष, जे भए पनि संहिताबद्धता गुप्त कालमै भएको रहेछ। अहिलेको लेटेस्ट जति पुस्तकहरू वैदिक साहित्यका छन् ती चाहिँ यो गुप्त कालमा जतिखेर हिन्दुइजमको एकदम बौद्धको दबदबा भइसकेपछि उनीहरूले त्यो अनुभव गरे कि अब हाम्रो साहित्य चाहिँ लिपिबद्ध गर्नुपर्छ, त्यसपछि सुरु भएको रहेछ। अब त्यो सर्न त सर्दै आयो होला श्रुति परम्परामा, त त्यो ज्ञानको उत्खनन गर्ने शक्ति र सामर्थ्य मान्छेभित्र छ, तर हामीले असाध्यै न्यून मात्रामा त्यसको प्रयोग गरेको हुनाले
हामी यति दरिद्र छौँ, यति गरिब छौँ, त्यसैले हामीले समृद्धिको लागि चाहिँ मस्तिष्क उत्खनन गर भन्ने नारा हो यो 3 ब्रेन्स 3 एजुकेसन भनेर हामीले त्रिभुजीय शिक्षामा भनेको। यसमा हामी बिस्तारै पछिल्ला दिनहरूमा फेरि चर्चा गरौँला। मस्तिष्कको बारेमा हाम्रो टोपेन्द्रजीले एउटा सेसन सञ्चालन गर्नु भएको छ, सायद दोस्रो तेस्रो सेसन होला जस्तो लाग्छ, त्यो यहाँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। हाम्रो त्रिभुजीय शिक्षा चिन्तन भन्ने रोमनमा अथवा नेपालीमा जेमा टाइप गर्नुभए पनि युट्युबमा भेटिन्छ, ती हेर्नुहोला। साना बच्चाहरू महिला साथीहरू पनि कति सहभागी हुनुहुन्छ, आफ्ना बालिकाहरूलाई छोरीहरूलाई सिकाउनु पर्ने हुनसक्छ। भोलि उनीहरू पनि गर्भधारण गर्छन्, बच्चा हुर्काउने अवस्थामा पुग्छन्, उनीहरूले त्यो गर्भवती हुँदा ख्याल गर्ने कुरा के हो देखि लिएर हामीले त्यो चर्चा सुरु गरेको हो। अहिले हामी यो स्टेजमा आइपुगेका छौँ। यहाँहरूलाई यति जानकारी गराएँ। आज हामी 8:02 गइसक्यो, त्यसैले अब धेरै नतन्काइकन म यहाँहरू सबैलाई यो बडा दसैँको शुभकामना दिँदै बिदा हुन चाहन्छु। र यो बडा दसैँमा अब अर्को बुधबार सायद हामी भेट्छौँ, यो शनिबार हामी भेट्ने छैनौँ। बुधबार चाहिँ 12-13 गते कति गति पर्छ हामी सूचना जारी गर्नेछौँ। त्यो विषय पनि हामी अलिकति पछि चिन्तन गरौँला। धेरै कुराहरू चाहिँ यो त्रिभुजीय शिक्षाको ब्रेनसँग सम्बन्धित भएर आयो। रमाकान्त सरले पनि सोसियो साइकोलोजी काउन्सिलिङको कुरा गर्नुभएको छ। यी दुईटा विषयमध्ये एउटा विषय हुनेछन् आगामी श्रृङ्खलाको। यति भन्दै यहाँहरू सबैलाई यो बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि। धन्यवाद, शुभकामना ल सबैजनालाई। अब चाहिँ 0 आवर सुरु भयो। एकैछिन कोही साथीहरू जोड्न फुर्सद हुनुहुन्छ भने एकैछिन बस्न सकिन्छ।